हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेको छौँ र बिजनेस स्ट्याटिस्टिक्समा हामी क्लासिफिकेसन एन्ड ट्याबुलेसन अफ डेटाको पार्ट 3मा छौँ है त। ल अब हामी नेक्स्ट क्वेसन 2074 ओल्ड के सोधेको छ भन्दा ड्र द पाई डायग्राम फ्रम द फलोइङ डेटा रिलेटेड टु द मन्थली एक्सपेन्डिचर अफ टु फ्यामिलिज भनेको छ। अब पाई डायग्राम भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ, तर हामी सुरुदेखि नै हेर्छौँ कि पाई डायग्राम कसरी बनाउने भन्ने कुरा। र यहाँनिर पाई डायग्राम बनाउँदाखेरि हामीलाई एउटा प्रोटेक्टर चाहिन्छ। यहाँनिर हामीसँग एउटा प्रोटेक्टर छ है, तपाईँहरूले पनि आफ्नो प्रोटेक्टर लिनुहोला। सुरुमा हामीले एउटा टेबलको फर्मेटमा काम गर्नुपर्ने हुन्छ। अब पाई डायग्राम जेनरली हामीले एउटा सर्कलमा बनाउँछौँ है। अब सर्कल बनाउँदाखेरि हामीलाई के चाहिने हुन्छ, एङ्गलहरू चाहिने हुन्छ। ठिक छ, सर्कल बनाउँदा के चाहिन्छ, एङ्गलहरू चाहिन्छ। अब यो सर्कलको साइज जेनरली तपाईँले जत्रो पनि बनाउँदा हुन्छ होइन, जेनरली त्यसमा त्यस्तो केही रुल्सहरू भनेर त हुँदैन। त्यही पनि कुनै कुनै बेला अब जोस् तपाईँहरूले युज गर्न सक्नुहुन्छ। अब जस्तै यहाँनिर फ्यामिली ए फ्यामिली बी भनेर भनेको छ। यहाँनिर तपाईँहरूले अब एउटाको ठुलो रेडियस एउटाको सानो रेडियस गरेर अझै त्यसलाई राम्रो तरिकाले देखाउन सक्नुहुन्छ। सेम रेडियस युज गरे पनि खासै फरक पर्दैन, किनभने एकै प्रकारको डेटा देखाउनु पर्ने हो अथवा एकै प्रकारको रिजल्ट्सहरू हामीले देखाउनु पर्ने, जस डायग्राममा हामीले देखाउँदाखेरि सजिलो हुन्छ भन्ने कुरा हो। र यो डेटा यसको हो भनेर देखाउँदाखेरि चाहिँ अझै राम्रो हुन्छ है त। अब हामीलाई के चाहियो, एङ्गल चाहियो होइन। अब एङ्गलको लागि हामीसँग फर्मुला के छ भन्दाखेरि एङ्गल निकाल्दा हामीले भ्यालु अफ आइटम डिभाइडेड बाई टोटल भ्यालु इन्टु 360 डिग्रिज यो गऱ्यौँ भने जस हाम्रो जुन भ्यालु हामीले खोजिरहेछौँ अथवा एङ्गलको भ्यालु जुन खोजिरहेछौँ त्यो आउँछ। र यो एङ्गल तपाईँहरूले डिग्रिजमा लेख्नुपर्ने हुन्छ है त। ल सुरुमा हामी एउटा टेबल बनाउँ र त्यो टेबल अनुसार काम गरौँ है त। टेबल ए र टेबल बी भनेर दुई तरिकाले तपाईँले बनाउन सक्नुहुन्छ र त्यो अनुसार भ्यालु क्रिएट गर्न सक्नुहुन्छ। हामी एउटै टेबलमा यो दुईटै भ्यालुजहरूलाई राखौँ है त। अलिकति ठुलै हुन्छ टेबल हाम्रो, यत्रो साइजले हुन्छ होला है। अब यतापट्टि हामी एउटा आइटम्सको लागि छुट्याउँछौँ लाइन। एङ्गलहरूको लागि तपाईँहरूले क्यालकुलेटर युज गरेर ठ्याक्कै फर्मुला सेट गर्नुभयो भने सजिलो हुन्छ। त्यसपछि एक्सपेन्डिचर अफ फ्यामिली ए भनेर भइहाल्यो। त्यसपछि त्यसले कति एङ्गल सबटेन गर्छ सेन्टरमा, त्यो कुरा भयो। यो हाम्रो फ्यामिली ए को लागि भयो। अब फ्यामिली बी को लागि पनि हामी यही कुराहरू नै गर्छौँ। के हुने भयो त, एउटा भनेको एङ्गल भन्दा नि एक्सपेन्डिचर कति छ र एङ्गल एट सेन्टर भन्ने कुरा आउँछ होइन, यही कुराहरू आउने हुन्छ। ल यही कुराहरू हामी टेबुलर फर्मेटमा एक्सप्रेस गरौँ है त। सुरुमा हाम्रो यहाँनिर के छ, आइटम्स भनेर छ। आइटम्समा हाम्रो क्वेसनमा के आइटम्स थियो भन्दा एउटा फुड भयो, त्यसपछि क्लोदिङ भयो है, फुड क्लोदिङ, त्यसपछि एजुकेसन, राम्ररी लेख्नु होला टेबलमा। त्यसपछि अर्को के आउँछ, फ्युल आउँछ। त्यसपछि मिसलेनियस भनेर मिस्कायो र मैले टोटल गरेँ ताकि यो सबैको टोटल भ्यालुजहरू चाहिँ लेख्न सकौँ है त। टेबल बनाउँदाखेरि जे होस् तपाईँहरूले ठ्याक्कै एउटा स्केल पेन्सिल युज गरेर राम्रोसँग टेबल बनाउनु भयो भने राम्रोसँगले त्यसलाई देख्न सकिन्छ। जे होस् त्यसको पनि एउटा राम्रै मास्क अथवा आउटकम आउँछ होइन त। राम्रो टेबल भयो भने हेर्न सजिलो हुन्छ, जे होस् त्यहाँबाट पनि राम्रैसँगले गर्नु होला भन्ने कुरा मात्रै हो। अब यति कुरा आइसकेपछि सुरुमा हाम्रो के छ त यहाँ भन्दा एक्सपेन्डिचर छ है। मैले एक्सपेन्डिचरले इएक्सपी लेखेँ, एक्सपेन्डिचर अफ ए भनेर। अब हामीलाई मन्थली एक्सपेन्डिचरमा 1000 भनेर दिएको छ नि यहाँ होइन, भनेपछि यहाँनिर यसले यो 00 आरएसले के भन्न खोज्या हो त भन्दा सपोज मैले फुडमा यहाँ 40 लेखेँ भने 40 इन्टु यो 100 भन्न खोज्या हो है त, 40 इन्टु 100 भन्न खोज्या हो। त्यसै गरी यहाँनिर 30 छ, यहाँनिर 50 छ, यहाँनिर 20 छ, यहाँनिर 60 छ। अब यो सबैलाई जोड्दाखेरि कति हुन जान्छ त, 40 30 70 70 50
120 120 20 140 यो गर्दाखेरि 200 आउन जान्छ। अब एङ्गल एट सेन्टरमा कति एङ्गल बन्छ भन्ने कुरा हो। हाम्रो फर्मुला के थियो, भ्यालु अफ आइटम डिभाइडेड बाई टोटल भ्यालु इन्टु 360 भनेपछि हाम्रो फुडको भ्यालु कति छ 40 छ, टोटल भ्यालु कति छ 200 छ, इन्टु 360 गर्नुपर्ने हुन्छ। अब यति गर्दाखेरि कति आउँछ त यहाँ, यो काट्यो 4 5 इज 20 5 7 इज 5 7 35 2 भनेपछि एङ्गल एट सेन्टर भनेको 72 डिग्रिज आउने भयो। 30 भयो भने यो कति आउला 30/200 इन्टु 360 गर्नु पर्यो। यो गर्दाखेरि यहाँनिर 18 इन्टु 3 भनेको 54 डिग्री आउन जान्छ। 50 गऱ्यो भने कति आउँछ यहाँनिर 90 आउन जान्छ। 50/200 भनेको 4 त्यति नै आउन जान्छ। त्यसै गरी यहाँनिर 20 छ, 20/200 भनेको 1/10 भनेपछि यहाँनिर 36 डिग्रिज आउन जान्छ। त्यसै गरी 60 डिग्री गऱ्यो भने यहाँनिर 60/200 इन्टु 360 यो क्यान्सल भयो। यहाँनिर 2 × 3 भनेको 6 18 8 108 डिग्रिज आउन जान्छ। अब तपाईँले गरेको क्यालकुलेसन राइट छ कि रङ छ, ठिक गर्नुभयो कि भएन भन्ने कुरा चेक गर्नको लागि जस्ट यहाँको सबै एङ्गल्सहरू जोड्नुहोस्। यो सबै एङ्गल जोड्दाखेरि कति आउनुपर्छ 360, यसलाई जोड्दाखेरि कति आउँछ 6 6 12 8 20 0 आयो, 2 क्यारी ओभर 8 12 अनि यहाँनिर 14 आयो, 18 20 0 आयो, 9 आयो, 14 23 26 भनेपछि 0 यतापट्टि 0 त्यसपछि 6 अनि 2 क्यारी ओभर 3 भनेपछि तपाईँले ठिक एङ्गल जित्नु भएको छ भन्ने कुरा हामी कन्फर्म हुन सक्छौँ। नेक्स्टमा अब एक्सपेन्डिचर अफ बी हैन, बी फ्यामिलीको एक्सपेन्डिचर कति छ भन्ने कुरा हेरौँ। यहाँनिर 30 छ, यहाँ 10 भयो, यहाँनिर 20 भयो, 20 भयो अनि यहाँनिर 30 10 20 20 20। अब यो जोड्दाखेरि कति हुन जान्छ 100 हुन जान्छ। त्यसपछि एङ्गल एट सेन्टर भनेको के हुन जान्छ 30/100 इन्टु 360 गर्नु पर्यो हैन। 30/100 इन्टु 360 डिग्री गर्दा यहाँनिर 108 आउँछ। त्यसै गरी यहाँनिर 36 आउन जान्छ। त्यसै गरी अर्को के आउन जान्छ त भन्दाखेरि 72 72 अनि 72 तीनवटै 72 आउन जान्छ। अब यो सबै जोड्दाखेरि यहाँनिर 2 4 6 12 8 0 20 0 2 क्यारी ओभर आयो 5 14 यहाँनिर कति आउन जान्छ 2 क्यारी ओभर 5 आयो, 5 र 14 जोड्दाखेरि 19 र 7 जोड्दा 26 आउँछ। यहाँ 6 आयो, यहाँनिर 2 क्यारी ओभर आयो, 360 डिग्रिज आयो। ठिक छ, यो हाम्रो टेबल हुने भयो। अरू कुनै मेथड गर्नु परेन, यो सिम्पल एउटा मेथड एप्लाई गरिसकेपछि तपाईँको सबै प्रब्लम सल्भ हुन जान्छ। ठिक छ, यति काम हामीले गऱ्यौँ। अब आउँछ पालो हाम्रो टेबल बनाउने। ठिक छ, अब टेबल पनि चाहियो एउटा, पाई चार्ट चाहियो अथवा पाई डायग्राम चाहियो हामीलाई हैन। यसको लागि हामीले सबैभन्दा सुरुमा के गर्नु पर्यो भन्दा एउटा सर्कल बनाउने। ल सुरुमा हामीले एउटा सर्कल बनायौँ। सर्कलको साइजमा तपाईँले खासै राखिराख्नु पर्दैन। अब यसको लागि हामीलाई सेन्टर चाहिने हुन्छ। यहाँनिर मैले एउटा सेन्टर लिएँ अरे, सपोज यो मेरो सेन्टर भयो। अब तपाईँहरूले कम्पासले बनाउनुहुन्छ, कम्पासले बनाउँदा सेन्टर त आइहाल्ने भयो र एउटा यसरी लाइन तानिदिनु। यो लाइन तानिसकेपछि अब यो जुन हाम्रो प्रोटेक्टर छ, यो प्रोटेक्टरलाई यो लाइनको ठ्याक्कै जुन हाम्रो प्रोटेक्टरको पोइन्ट छ, जुन यो पोइन्ट छ नि यहाँको, यहाँ प्रोटेक्टरको यो पोइन्ट जुन छ, यो पोइन्टलाई ठ्याक्कै यो सेन्टरसँग मिलाउने। ठिक छ, के गर्नु पर्यो सेन्टरसँग मिलाउनु पर्यो। ल यसलाई मैले मिलाएँ र अब एङ्गल मेजर गर्दै जाने। सुरुमा कति छ 72 डिग्री छ। 72 डिग्रिज भनेपछि यहाँ 70 डिग्री छ हैन। यहाँनिर कति छ 70 डिग्री छ, 70 71 72 भनेपछि यहाँनिरबाट हामीले मेजर गऱ्यौँ भने 72 डिग्रिज यता कतै आउन जान्छ हैन, यता कतै आउन जान्छ। ल यसरी हुने भयो हैन। अब ठ्याक्कै के गर्नु पर्यो त एउटा लाइन तान्नु पर्यो यहाँदेखि यहाँसम्म। सिम्पली के गर्ने यहाँदेखि यहाँसम्म एउटा लाइन तान्ने। यो हाम्रो 72 डिग्रिज भयो। ठिक छ, कुरा क्लियर छ। नेक्स्टमा हाम्रो के छ 54 डिग्रिज छ। अब 54 डिग्रिजलाई कसरी नाप्ने
भन्दा सिधै जुन हाम्रो यो प्रोटेक्टर छ, यहाँ भएको हाम्रो प्रोटेक्टर, यो प्रोटेक्टरलाई स्वाट्ट लाने, ठ्याक्क घुमाउने र जुन हाम्रो लाइन छ यहाँ बनेको त्यो लाइनसँग एकदम सिधा राख्ने यसलाई है त। यहाँनिर जुन लाइन छ यो लाइनसँग ठ्याक्कै सिधा राख्ने। सिधा राखेर तपाईँहरूले के गर्ने, एङ्गल मेजर गर्ने 54 डिग्रिज। अब 54 डिग्रिज भनेको लगभग कहाँनिर आइपुग्दो रहेछ त भन्दा 54 डिग्रिज भनेको हाम्रो, यसलाई सर्कललाई हामीले थोरै सानो बनाउन सकिन्छ अथवा तलतिर गएर मेजर गरौँ है त। यसलाई थोरै सानो बनाएर ल यहाँसम्म छ। अब यसलाई लगेर मेजरमेन्टमा राखौँ। यहाँनिर के गर्नु पऱ्यो, ठ्याक्कै यो लाइनसँग यो लाइन चाहिँ मिट हुनु पऱ्यो, नभए तपाईँको एङ्गल बिग्रिन्छ। जे होस् एउटा टेन्टेटिभ रूपमा हामीले जहिले पनि एक्युरेट रिजल्ट्स निकाल्न खोज्नुपर्ने हुन्छ है त। अब 54 डिग्रिज भनिसकेपछि लगभग कहाँनिर आउने भयो त भन्दा यहाँनिर छ, यहाँनिर एउटा छ 50 भयो, 51, 52, 53, 54 भनेपछि यो पोइन्ट यता कतै आउँछ होइन। यो पोइन्टसँग हामीले मेजरमेन्ट गर्नु पऱ्यो। यहाँ एउटा पोइन्ट आयो। अब यसलाई गएर ठ्याक्कै यसरी जोडिदिने, यो हाम्रो 54 डिग्रिज भयो। नेक्स्टमा कति छ त हाम्रो, नेक्स्टमा हाम्रो 90 डिग्री छ। अहिलेकै मेथड एप्लाई गर्ने, ठिक छ। ठ्याक्कै के गर्नु पऱ्यो, त्यसलाई मिलाएर राख्नु पऱ्यो। त्यसलाई मिलाएर राखेपछि चाहिँ ठ्याक्कै हाम्रो लाइनहरू आउँछ है त। अब 54 डिग्रिजको 90 डिग्रिजको लागि हामीले के गर्नु पऱ्यो त, 90 डिग्रिजको लागि हामीले यहाँनिर यसलाई मिलाएर राख्ने। लाइन यहाँनिर थोरै बिग्रे जस्तो छ, ठिकै छ। ल अब यसलाई 54 डिग्रिज मेजर गर्नको लागि हाम्रो, मैले यसो गरेँ है त, नयाँ अर्को कम प्रोटेक्टर लिन सकिन्छ। ल यो हाम्रो प्रोटेक्टर भयो, यसलाई थोरै घटाउँ साइज। त्यसपछि 90 डिग्री मेजर गर्नको लागि यो लाइन र यतापट्टिको लाइनलाई ठ्याक्कै मिलाएर राखौँ। मिलिसकेपछि तपाईँले यहाँको पोइन्टलाई मिलाउने र 90 डिग्रिज कहाँ छ, 90 डिग्रिज यो पोइन्टमा छ, यतापट्टिको पोइन्टमा 90 डिग्री छ। अब यो 90 डिग्रिज ठ्याक्कै जोइन गर्ने यहाँनिर यसरी। यो 90 डिग्री जोइन भयो भनेपछि अर्को 90 डिग्री आयो। 90 डिग्री पछि अर्को 36 छ। 36 बनाइसकेपछि 100 त आफै आइ नै हाल्छ, ठिक छ। अब 36 को लागि के गर्नु पऱ्यो, यो लाइनसँग ठ्याक्कै मिल्ने गरी राख्नु पऱ्यो यहाँनिर। ल यहाँनिर मिल्यो। अब 36 यहाँनिर 30 छ है, 30 यहाँनिर छ, यो 35 भयो। 36 भनेपछि यता कतै आउँछ, यो 36 आयो। अब के गर्ने, 36 ठ्याक्कै जोड्ने यतापट्टि, यहाँनिर 36 पनि आयो। अब अर्को एङ्गल चाहिँ 108 नै हुनुपर्छ लगभग। ठ्याक्कै तपाईँहरूले यसले मेजर गर्दाखेरि लगभग 108 डिग्रिज आयो भने त्यो हुन्छ है। अब तपाईँहरूले 108 कताबाट मेजर गर्ने, यता साइडबाट मेजर गर्दै जाने। हेर्नुहोस् त लगभग यो 105, 106 जति आयो। अलिकति एङ्गलमा डिफ्रेन्स आयो, तर तपाईँहरूले एक्ज्याक्ट कपीमा गर्दाखेरि ठ्याक्कै प्रोटेक्टर मिल्न जान्छ। यसरी हाम्रो यो मिल्न गयो, ठिक छ। हामीले डेटा अनुसार सर्कल बनायौँ यहाँनिर। अब यहाँनिर ठ्याक्कै तपाईँहरूले भित्र भ्यालुजहरू लेख्न सक्नुहुन्छ। यो 72 डिग्रिजको छ, यो 54 डिग्रिजको छ, यो 90 डिग्रीको छ, यो 36 डिग्रीको छ र फाइनल्ली यो 108 डिग्रीको छ। अब एउटा यहाँनिर तपाईँहरूले नोटेसनको काम गर्नुपर्ने हुन्छ। नेक्स्ट सर्कलको तपाईँहरूले नै ट्राई गर्नु होला है। र नोटेसनमा के गर्ने त, अब 72 डिग्रिज के को हो त्यस्तो कुरा त चिन्नु पऱ्यो नि। हो अब यसको लागि हामीसँग 1 2 3 4 5वटा कुरा छ है। यसको लागि यस्तो नोटेसन हुन्छ है भनेर हामीले यहाँनिर बनाउनु पर्ने हुन्छ, ठिक छ। यहाँनिर हामीले बनाउँछौँ। नोटेसन किन चाहियो त भन्दा अब धेरैवटा डेटा आइटम्सहरू छ भने त नोटेसन भएन भने त कुन एङ्गल के को हो भन्ने कुरा थाहा पाउन सकिँदैन। जेनरली तपाईँहरूले पाइ चार्ट हेर्दा पनि त्यस्तै कुरा देख्न सक्नुहुन्छ। अब यहाँनिर सपोज यसरी मैले डटेड प्रयोग गरेँ अरे, ठिक छ। यसरी डटेड प्रयोग गरेँ अरे, यो डटेड प्रयोग गरेको फुडको लागि भनेर भन्न सकिन्छ। त्यसपछि यसरी अर्को मैले लाइनहरू कोरेँ होइन। अर्को भनेको मैले कस्तो गर्न सक्छु, यसरी वेभ जस्तो होइन, यसरी अर्को तरिकाले राखेँ। अनि अर्कोमा के गर्न सकिन्छ, सपोज अर्कोमा चाहिँ
यसरी मैले लाइनहरु ताने अनि फेरि क्रस गरे, यसरी राख्न सकिन्छ। तपाईलाई जस्तो ठिक लाग्छ त्यही अनुसार तपाईहरुले के गर्न सक्नुहुन्छ, यसलाई मिलाएर राख्न सक्नुहुन्छ। अर्कोमा यसरी वेभहरु आयो हैन, अनि यसरी काटियो। हो, यो हुने भयो नोटेसन। अब यो पहिलो फुडको लागि भयो, दोस्रो के को लागि भयो त, क्लोदिङको लागि भयो, तेस्रो भनेको के को लागि भयो, एजुकेसनको लागि भयो, अर्को फ्युलको लागि भयो र अर्को मिस्कको लागि भयो। अब यही कुरा हामीले के गर्नु पर्यो त, यहाँनेरि देखाउनु पर्यो। जस्तै यसलाई हामी यसरी डटेड गरेर फिल गर्छौं, ठीक छ। यसरी डटेड तरिकाले फिल गरेर राख्छौं। अर्कोमा हामी जम यसरी लाइन तान्छौं, यसरी लाइन तानिम है त। ठ्याक्कै अब लाइन चाहिँ क्रस नगरोस्, एउटाको अर्कोतिर चाहिँ लाइन क्रस नगरोस्, नभए डेटाहरु चाहिँ बिग्रिन सक्छ, अथवा कुन के को हो, कति चाहिँ के को हो भनेर भन्न अप्ठ्यारो हुन सक्छ। अब यति भयो हैन। कुनै एउटालाई खाली छोडिदिए पनि हुन्छ, खासै फरक पर्दैन है। अब यहाँनेरि हामीले ठ्याक्कै यसरी जोइन गर्नु पर्यो, जोइन गरेर यसरी क्रस गर्ने हैन। र लास्टमा के छ, यसरी वेभ्सहरु जस्तो आउँछ, वेभ्सहरु जस्तो आएर हामी फाइनली यसलाई क्रस गर्छौं। अब यति बुझिसकेपछि त मान्छेले के हेर्छ, यहाँको हाम्रो इन्डेक्स हेर्छ, यसलाई इन्डेक्स भनेर भन्छ। इन्डेक्स हेर्छ, यस्तो डट डट देख्छ, ए यो डटेड रहेछ, यो फुडको लागि रहेछ है। अनि त्यो ब्लू लाइनको लाइनहरु मात्रै छ, यो चाहिँ क्लोदिङको रहेछ, यो एजुकेसनको रहेछ है भन्न सकिन्छ। अब यसरी नै तपाईहरुले चाहिँ के को लागि, एक्सपेन्डिचर अफ बी को लागि पनि यसरी नै पाई चार्ट अथवा पाई डायग्राम क्रिएट गर्न सक्नुहुन्छ। यो फर्मुला याद गर्ने, अनि हामीले जसरी प्रोटेक्टरहरु घुमायौं त्यसरी नै प्रोटेक्टर घुमाएर काम गर्ने हैन। एकदम सिम्पल छ, केही अप्ठ्यारो छैन, ठीक छ। अब नेक्स्ट क्वेशन हेरौं। नेक्स्ट क्वेशनमा के सोधेको छ भन्दा, रिप्रेजेन्ट द फलोइङ डेटा बाइ हिस्टोग्राम, फ्रिक्वेन्सी एन्ड पोलिगन भनेर भनेको छ, ठीक छ। हिस्टोग्राम अनि फ्रिक्वेन्सी एन्ड पोलिगन भनेको छ। अब उले भन्न खोजेको चाहिँ फ्रिक्वेन्सी पोलिगन हो। स्टुडेन्टहरु झुक्किन सक्छन्, फ्रिक्वेन्सी एन्ड पोलिगन भन्दाखेरि ए छुट्टै फ्रिक्वेन्सी छुट्टै पोलिगन। अब फ्रिक्वेन्सी एन्ड पोलिगनको छुट्टै तरिकाले देखाउने त अरु तरिका छैन भनेपछि कुनै बेला यसरी क्वेशन रङ दिएको बेला तपाईले यो एन्डलाई बिर्सेर फ्रिक्वेन्सी एन्ड पोलिगन भनेर सम्झिनु होला है त। अब यहाँनेरि हाम्रो यो अनुसार डेटा हामीले क्रिएट गर्नुपर्ने हुन्छ, ठीक छ। यो हामीले दिएको छ, यही टेबललाई तपाईले क्वेशनमा सार्नु पर्ने हुन्छ, ठीक छ। यति कुरा बुझिम हामीले। अब यहाँ हेरौं है त, हिस्टोग्राम क्रिएट गर्नुपर्ने छ। जेनरली हिस्टोग्राम भनेको इक्वल इन्टरभल्सको लागि हामीले क्रिएट गर्छौं, तर यहाँ हेर्दाखेरि त इक्वल इन्टरभल्सहरु त छैन। जस्तै 300 देखि 310 कति छ लेन्थ, 10, 310 देखि 320 10, 320 देखि 330 10, 330 देखि 350 20, 350 देखि 390 40 भनेपछि डिफ्रेन्ट लेन्थ अफ इन्टरभल्सहरु छ, ठीक छ। अब यहाँनेरि क्वेशनले खासमा के खोजिरहेछ हामीसँग भन्दा, यिनीहरुलाई एडजस्ट गरेर है, यिनीहरुलाई एडजस्ट गरेर हामीले टेबलहरु क्रिएट गर्नुपर्ने हुन्छ। अब हामीले यो जुन हाम्रो क्लास इन्टरभल छ यसलाई त एडजस्ट गर्न गाह्रो हुन्छ, त्यसैले हामीले केलाई एडजस्ट गर्छौं भन्दा फ्रिक्वेन्सीले एडजस्ट गर्छौं। यसमा हामीले के लेख्छौं भन्दा, हियर द क्लास साइजेस आर नट इक्वल हैन। यो त क्वेशनबाटै क्लियर छ, क्लास साइजेस इक्वल छैन। सो द एडजस्टमेन्ट अफ फ्रिक्वेन्सीज आर रिक्वायर्ड। एडजस्टमेन्ट अफ फ्रिक्वेन्सीज आर रिक्वायर्ड। हामीले फ्रिक्वेन्सीलाई एडजस्ट गर्नुपर्ने हुन्छ। द स्मलेस्ट क्लास साइज अथवा द स्मल भनौं, किनभने यहाँ त तीनवटाको एउटै छ। द स्मल क्लास size is 10, so we convert the class interval, so we convert the class interval having width 10 for each class. अब their adjusted frequencies as below भन्ने र हामी एउटा अब यहाँनेरि टेबल क्रिएट गर्छौं, ठीक छ।
हिस्टोग्राम मात्रै भएको भए त एकदमै सजिलो हुन्थ्यो, केही गाह्रो हुँदैन थियो। मिलेको फ्रिक्वेन्सी क्लास इन्टरभल मिलेको दिएको भए एकदमै सजिलो हुन्थ्यो, तर त्यसरी दिएको छैन। क्वेसनले थोरै हामीले झुक्काउने कोसिस गरेको छ, तर हामी त्यति सजिलो झुक्किनेवाला पनि छैनौँ होइन। अब यहाँनिर हामीले के गर्ने त, सुरुमा स्यालेरिजको लागि एउटा हामी बनाउँछौँ। ठिक छ, हामीलाई यहाँनिर जम्मा जम्मी एउटा दुईटा बिस्तारै बनाउँदै जानु होला, भिडियो पज गर्दै टेबलहरू बनाउँदै काम गर्नु होला, एकदमै सजिलो हुन्छ, केही गाह्रो हुँदैन। सबै फर्मेटको क्वेसन गरिसकेपछि त जस्तै क्वेसन आए पनि आनन्दले गर्न सकिन्छ। यहाँनिर स्यालेरिजहरू छ, ठिक छ, स्यालेरिजहरू छ, जम्मा जम्मी हामीसँग 5वटा इन्टरभल छ है स्यालेरिजहरूको, भनेपछि 1 2 3 4 5 5वटा भयो। अब यो इन्टरभलहरू म हाल्छु यहाँनिर, के छ 300 to 310, 310 to 320, 320 to 330, 330 to 350 र फाइनल्ली 350 to 390। अब यहाँनिर हेर्दा यो एउटा एक्सक्लुसिभ क्लास इन्टरभल हो, तर अनइक्वल इन्टरभलको एक्सक्लुसिभ क्लास भयो होइन, किनभने जुन अगाडिको अप्पर लिमिट छ त्यो चाहिँ डाउन अथवा नयाँ नेक्स्ट इन्टरभलको लोवर लिमिटसँग इक्वल छ। अब यिनीहरूको करेस्पोन्डिङ फ्रिक्वेन्सिजहरू पनि लेखौँ। करेस्पोन्डिङ फ्रिक्वेन्सिजहरू के दिएको छ त, ओरिजिनल भनौँ न त, ओरिजिनल फ्रिक्वेन्सिज यहाँनिर 8 16 20 18 अनि 12 भनेर दिएको छ। त्यसपछि क्लास साइज लेखौँ हामी। क्लास साइज भनेपछि त्यो क्लासको साइज के छ, क्लास साइज भेट्नको लागि हामीले एचले रिप्रेजेन्ट गऱ्यौँ। क्लास साइज भेट्न केही अप्ठ्यारो छैन, त्यसको अप्पर लिमिट माइनस लोवर लिमिट गर्ने। अब 310 माइनस 300 भनेको कति हुन्छ, 10 हुन जान्छ। 320 माइनस 310 भनेको नि 10, 330 माइनस 320 भनेको 10, 350 माइनस 330 भनेको 20 र 390 माइनस 350 भनेको अभियसली 40 हुन जान्छ। अब यहाँनिर हाम्रो के गर्नु पर्यो त, नम्बर अफ क्लास भन्ने एउटा टर्म निकाल्नु पर्ने हुन्छ। हेर्नुहोस् है त, एकदमै सिम्पल छ। के निकाल्नु पर्यो, नम्बर अफ क्लास भन्ने कुरा हुन्छ, जसलाई हामी केले डिनोट गर्छौँ। यो भनेको चाहिँ एच डिभाइडेड बाई स्मल क्लास साइज। स्मल क्लास साइज जुनको सबैभन्दा क्लास सानो छ त्यसले हामी के गर्छौँ, डिभाइड गर्छौँ 10। ठिक छ, हो त्यसले डिभाइड गरौँ। अब के हुन्छ, यहाँनिर एचको भ्यालु 10 छ, 10 डिभाइडेड बाई 10 भनेको 1 आउँछ, 10 डिभाइडेड बाई 10 भनेको 1 आउँछ, यहाँ पनि 1 आउँछ। अब यहाँनिर चाहिँ 20 डिभाइडेड बाई 10 हुन जान्छ, 20 डिभाइडेड बाई 10 यो लेखिदिउँ, 20 डिभाइडेड बाई 10 भनेको 2 आउँछ। 40 छ, 40 डिभाइडेड बाई 10 भनेको 4 आउन जान्छ। हामीले भेट्यौँ यति। ल अब यसपछि हामीले के निकाल्नु पर्यो, फाइनल्ली हाम्रो यहाँनिर आउँछ के त भन्दाखेरि एडजस्टेड फ्रिक्वेन्सी भनेर आउँछ। मैले FREQ मात्रै लेखेँ है, अथवा हाइट अफ बार, किनभने जति ठुलो फ्रिक्वेन्सी हाम्रो हिस्टोग्रामको हाइट त्यति नै माथि हुन्छ नि त होइन। किनभने हाम्रो भर्टिकल एक्सिसमा हामीले के राख्छौँ त, फ्रिक्वेन्सिजहरूलाई राख्छौँ, होरिजेन्टलमा हाम्रो क्लास इन्टरभलहरू हुन्छ। त्यसैले जति माथि अथवा जति ठुलो फ्रिक्वेन्सी हुन्छ त्यति नै माथि हाम्रो हिस्टोग्राम चढ्न थाल्छ। अब यसलाई कसरी निकाल्ने भन्दा फ्रिक्वेन्सी बाई के गर्ने। ठिक छ, के गर्ने, अब यहाँ हेर्नुहोस् 8 डिभाइडेड बाई 1 हुन्छ, यहाँनिर 8 हुने भयो। 16 छ, 16 डिभाइडेड बाई 1 भनेको 16 हुन जान्छ। 20 डिभाइडेड बाई 1 भनेको 20 नै हुन जान्छ। अब यहाँनिर 18 छ, 18 डिभाइडेड बाई 2 हुन जान्छ यहाँनिर। ठिक छ, 18 डिभाइडेड बाई 2 भनेको 9 हुन जान्छ। त्यसपछि 12 छ, 12 डिभाइडेड बाई 4 भनेको यहाँनिर कति हुन जान्छ, 3 हुन जान्छ। अब ठुलो इन्टरभलको यसरी एडजस्ट हुनुको कारण के हो भन्दाखेरि यो कम भएको होइन, यो चाहिँ के भएको हो भन्दा मल्टिप्लाईको फर्ममा, मल्टिपलको फर्ममा रिप्रेजेन्ट गरेको मात्रै हो। जसरी हामी रेसियो गर्छौँ नि, रेसियो गर्दाखेरि कस्तो त 3/9 भन्नु र यहाँनिर कति त 6/18 भन्नु एउटै कुरा हुन्छ। किन, 3 भन्दा त 6 ठुलो हो,
9 भन्दा त 18 ठुलो हो नि, तर यिनीहरूको रेसियो सेम आउँछ नि। हो, यहाँ पनि यस्तै रेसियोको हिसाबमा एक्सप्रेस गर्न खोजेको मात्रै हो। यो तरिका तपाईँले बुझ्नुभयो होला। क्लास साइज निकाल्यौँ, त्यसपछि नम्बर अफ क्लास निकाल्यौँ यहाँनिर। किन भन्दाखेरि कसरी नम्बर अफ क्लास 4 भयो त यहाँ भन्दा हेर्नुहोस् त, यहाँनिर 300 देखि 310 छ भनेपछि एउटा 10 को लम्बाइ भएको क्लास साइज छ। यहाँनिर 40 छ भनेपछि 350 देखि 390 त 300 देखि 310 भन्दा 4 गुणाले ठुलो छ नि त। त्यसैले यसमा 4 वटा क्लास चाहिँ प्रेजेन्ट छ है भन्न खोजे हो। ठिक छ। 330 देखि 350 मा 2 वटा क्लास छ, किनभने 20 छ नि त लम्बाइ। एकचोटि 10 को जम्प हुन्थ्यो, अर्कोचोटि 10 को जम्प हुन्थ्यो। त्यसरी नम्बर अफ क्लास भनेको यहाँनिर 4 2 1 1 1 यसरी आउन थाल्यो। अब एडजस्टेड फ्रिक्वेन्सी हामीले के गर्यौँ त, फ्रिक्वेन्सी डिभाइडेड बाई कतिवटा क्लास छ त्यही गऱ्यो। जस्ट हामीले एउटा यहाँ एजम्सन के भयो भन्दा ल प्रत्येकमा चाहिँ इक्वल्ली यसरी फ्रिक्वेन्सी डिभाइड हुन्छ है, होला है भनेर मात्रै गऱ्यो। यो एक्ज्याक्ट नियम रुल भन्ने होइन, यो एउटा मिलाएको कुरा हो, एस्टिमेसन मात्रै गरे हो है त। अब यसपछि हामीले हाम्रो काम भयो। अब एडजस्टेड फ्रिक्वेन्सीलाई हामीले हाम्रो मेन अङ्गको रूपमा लिन्छौँ। ल यसबाट चाहिँ हामीले हिस्टोग्राम क्रिएट गर्छौँ। ठिक छ। अब हिस्टोग्रामको लागि थोरै यहाँनिर यस्तो बारसार भइदिए आनन्द हुन्छ होइन। यसलाई हामी चट्ट लाएर यताबाट लम्बाइ तानौँ स्वाट। अब एडजस्टेड फ्रिक्वेन्सी कतिसम्म गएको छ त्यो हेरौँ। सुरुमा 20 रहेछ हाइएस्ट होइन, 20 रहेछ भनेपछि 20 छ, 3 9 16 8 16 20 छ, 3 र 9 छ भने चाहिँ 4 4 को इन्टरभल बनायौँ भने बेटर हुन्छ। अनि यतापट्टि बनाऊँ। यतापट्टि हाम्रो कतिदेखि जान्छ त भन्दा अब यहाँ एउटा रमाइलो कुरा आउँछ। हामीले अगाडि एउटा कुरा पढाएको थियौँ, तपाईँलाई याद छ कि छैन, हामीले क्वेसन गर्दाखेरि फल्स बेस लाइनको कुरा गरेका थियौँ। जेनरली 0 बाट सुरु भएको छैन होइन, अथवा हाम्रो चाहिँ अलिकति टाढा छ 0 देखि हाम्रो सिधै अर्को। अब मैले 300 युज गरेँ भने त 300 देखि 600, 600 देखि 900 युज गर्नुपर्छ, काम हुँदैन। त्यसैले यहाँनिर म अब फल्स बेस लाइनको कन्सेप्ट युज गर्छु। के गर्छु त यहाँ हेर्नुहोस् है त, यतिलाई मैले मेटाइदिएँ सुरुमा है, यसको काम छैन। अब यहाँ मैले के गर्छु त, एउटा फल्स बेस लाइन बनाइदिन्छु यसरी, फल्स बेस लाइन। अनि यहाँ कतिदेखि सुरु हुन्छ, अब हाम्रो इन्टरभल भनेको 300 देबाठी सुरु हुन्छ, 300। अनि यहाँनिर हाम्रो 310 320 330 340 यसरी आउँछ, 350 360 भनेर आउने भयो। यसरी त हाम्रो कम पर्ने रहेछ है, यसरी कम पर्ने रहेछ। सायद अर्को तरिका, अर्को अलिकति ज्यादा भएकोले गर्यो भने यहाँनिर मिल्न जान सक्छ है। अलिकति ज्यादावाला युज गऱ्यौँ ल, योवाला युज गरौँ है त। यहाँनिर 300 छ, 310 320 330 340 350 360 370 380 देखि 390 ल ठ्याक्क मिल्न गयो। अब यहाँनिर नबिर्सिनु होला, म चाहिँ एकदमै ज्यादा बिर्सिन्छु है, स्यालेरिज आरएस भनेर लेख्ने, नभए एक्जामिनरले सोध्छ होइन यो के को चाहिँ यसले बनायो त, हिस्टोग्राम के को बनायो, अलि ध्यान नदिई बनाएछ है भन्ने टाइपको कुरा हुनसक्छ। त्यसपछि यतापट्टि त अब 20 सम्म छ भनेपछि सायद 2 2 को राखिदिउँ नि त। यहाँ 2 छ, 4 छ, 8 छ, 10 छ, 12 14 16 18 20 अनि 22 सम्मै बनाइयो है त। अब यतापट्टि हाम्रो के छ त, नम्बर अफ वर्कर्स भनेर छ है, नम्बर अफ, मैले यसरी लेखिदिएँ वर्कर्स भनेर छ। अब त एकदमै सिम्पल छ, हिस्टोग्रामको त तपाईँहरू किङ नै हो होइन। अब सुरुमा 300 देखि 310, 300 देखि 310 को के छ त एडजस्टेड फ्रिक्वेन्सी 8। म यहाँनिर डेटा लेखिदिन्छु सजिलो हुन्छ, 8 16 20 9 3 छ। ठिक छ। सुरुमा 300 देखि 310 को लागि कति चाहियो त हामीलाई, 300 देखि 310 को सम्म हामीलाई 8 चाहियो भनेपछि ठ्याक्कै हामीले यो 8 सम्म मिलाएर राख्यौँ ल। यसरी ठ्याक्क ट्याक्राक्क मिलाएर राख्ने है त ल। 300 देखि 310 को 8 भयो। अब 310 देखि 320 को कति छ, 310 देखि 320 को हामीसँग 16 छ ल, 16 सम्म पुग्यो। अब त्यसपछि 320 देखि 330 को कतिसम्म छ हाम्रो, 20 सम्म छ।
ठ्याक्कै हाम्रो कहाँसम्म पुग्यो ल यो 20 सम्म पुग्यो। अब 320 देखि 330 पनि भयो। अब एकैचोटि कति छ 330 देखि 350, 330 देखि 350 भनेको कति छ त 330 देखि सुरुमा 350 सम्म यसरी तान्नु पर्यो। 350 सम्मको 9 छ, 9 भने चाहिँ अलिकति बिच यतातिर 20 तिर बनाउँदा हुन्छ होला, ठ्याक्कै यतातिर 9 तिर आउँछ हैन, यहाँको 9 तिर आउने भयो। सरी माथि चाहिँ हुन्छ, मैले अलिकति तलतिर बनाएको छु, 9 भने चाहिँ त अलिकति माथितिर बन्छ। तपाईले डिटेक्ट गरिसक्नु होला इरर है। ल यहाँसम्म बन्ने भयो, ठिक छ, यति हामीले बनायौं। त्यसपछि अर्को 350 देखि कति छ 390 सम्म छ, 350 देखि 390 सम्म छ। अब यहाँसम्मको कति हुन्छ त हाम्रो भन्दा 3 हुन्छ भनेपछि 2 देखि माथि अलिकति ल यहाँसम्म आउने भयो। यति कुरा बुझ्यौं हामीले, यति कुरा आयो। अब यहाँबाट अर्को पोलिगन टेबल बनाउनु पर्ने छ। के गर्ने हो त पोलिगन टेबल बनाउँदा, यति त हामीले बनाइसक्यौं। अब यति कुरा बनाइसकेपछि हामीले हिस्टोग्रामलाई अलिकति राम्रो बनाउन सक्यौं भने बेटर हुन्छ है त। यो भयो एउटा, त्यसपछि यसलाई पनि हामी सानोमा रङ भर भन्ने हुन्थ्यो नि, तपाईले मुना पत्रिका पढ्नु भएको छ कि छैन, त्यहाँनिर रङ भर के गर भन्ने हुन्थ्यो नि, त्यस्तो खालको हुन्छ के यहाँ, मजा आउँछ। जे होस् हेर्दाखेरि भिजुअल्ली प्लिजिङ हुन्छ। हाम्रो ग्राफिकल रिप्रेजेन्टेसनको काम के हो भन्दाखेरि हाम्रो ग्राफहरूलाई चाहिँ अथवा हामीले जे कुरा रिप्रेजेन्ट गरिरहेछौँ त्यसलाई अलिकति के गर्ने त भिजुअल्ली प्लिजिङ बनाउने काम गर्ने हो, ठिक छ। हेर्दाखेरि नि चिटिक्क परेको देखिन्छ हैन। अब यहाँनिर टक्क माथि माथि टुप्पोमा यिनीहरूको भ्यालु लेखिदियो हैन। हाम्रो एडजस्टेड फ्रिक्वेन्सी 8 छ, 16 छ, 20 छ, अनि यहाँनिर 9 छ हैन। यहाँनिर कति छ त हाम्रो 9 छ। त्यसपछि यतापट्टि हाम्रो कति छ 3 छ। ठ्याक्कै यति भ्यालु लेखिदिसकेपछि त ल एडजस्टेड फ्रिक्वेन्सी पनि हामीलाई थाहा नै भयो, यो 3 भयो, यतापट्टि 9 हुन गयो। ल यो 9 भयो। अब हामीले अर्को कुरा के गर्ने भन्दा फ्रिक्वेन्सी पोलिगन क्रिएट गर्ने, ठिक छ। अब फ्रिक्वेन्सी पोलिगन हामीले कसरी बनाउन सक्छौं होला त, अथवा फ्रिक्वेन्सी पोलिगन यसलाई तपाईले फल्स बेस लाइन लेख्दा पनि हुन्छ है त। यहाँनिर फल्स बेस लाइन लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। ल यसरी हामीले लेख्यौं। अब हाम्रो फ्रिक्वेन्सीको कहाँनेरि आउँछ त, कुन ठाउँबाट चाहिँ हामीले यो पोलिगनलाई देखाउन थाल्ने त भन्ने कुरा तपाईहरुको दिमागमा आउन सक्छ। अब जस्तै पोलिगन बनाउनको लागि हामीले एउटा पोइन्टमा के चाहिन्छ भ्यालुजहरु चाहिन्छ, ठिक छ। के चाहिन्छ पोइन्टमा भ्यालुजहरु चाहिन्छ। मैले यहीँनेरि 9 लेख्थे है त ताकि कहीँनेरि जोइन नहोस्। अब यसको लागि हामीले के गर्न सकिन्छ त भन्दा सुरुमा हाम्रो 300 देखि 310 छ नि, 300 देखि 310 जुन कुरा छ हाम्रो त्यो कुराको के निकाल्ने त भन्दा यिनीहरुलाई जोड दिने। 300 र 310 लाई हामीले के गर्दिने जोड दिने। 300 र 310 जोड्दा कति आउँछ 610 आउँछ। 610 लाई मैले 2 ले डिभाइड गरे भने कति आउँछ 300 र 310 को इन्टरभल छ नि, यसलाई 2 ले डिभाइड गर्ने 610 बाइ 2 भयो कि भएन। 2 3 is 605 305 आउन जान्छ। 305 यता कतै पर्छ, 305 जहाँनेरि पर्छ ठ्याक्कै त्यसको माथि एउटा थोप्लो लगाइदिने, ठिक छ। यसरी थोप्लो लगाइदिने है, यो एउटा काम भयो। त्यसपछि 310 देखि 320 छ, 310 र 320 छ, डिभाइडेड बाइ 2 गर्ने 630 डिभाइडेड बाइ 2 हुन्छ। 2 3 is 6 2 1 is 2 2 5 15 भनेपछि 315। 315 भने चाहिँ यतै कतै बीचमा पर्छ, यहाँनेरि 315 पर्ने भयो। त्यसैगरी यो भनेको कति हुन्छ 320 330 भनेको 650 हुन्छ। 650 भनेको 325 आउन जान्छ, यतै कता हुन्छ, यहाँनेरि बीचमै पर्छ। नेक्स्ट के छ 330 र 350 छ, यो भनेको 680 हुन जान्छ। 680 भनेपछि ठ्याक्कै कतिमा आउँछ 340 मा आउँछ, यहाँनेरि आउँछ। अर्को छ 350 र 390 भनेर छ, यो भनेको जोड्दाखेरि 740 हुन्छ। अब यहाँनेरि 2 3 6 2 7 370 भनेपछि यहाँनेरि कतै आउँछ, ठिक छ। यो भ्यालुहरु आउने भो। अब यिनीहरुलाई के गर्दिने त जोड दिने। जस्तै यिनीहरुलाई र यसलाई मैले जोडे, यहाँनेरि यसलाई जोडे, त्यसपछि यसलाई र यसलाई जोडे, यसरी जोडे, यसलाई र यसलाई यसरी जोडे, अब यसलाई र यसलाई जोडे, ठिक छ, यसरी जोडे। अब यो कतातिर आउँछ त्यतैतिर जोड दिने के, सिधा
यो सिधा लाइन यसरी आयो नि, यहाँनिर आयो। अब पोलिगन भनिसकेपछि त यो त एउटा क्लोज्ड फिगर जस्तो हुनुपर्छ, ठिक छ। पोलिगन भनिसकेपछि यो एउटा क्लोज्ड फिगर जस्तो हुनुपर्छ। अब कसरी क्लोज्ड फिगर बनाउने त, होइन, अथवा यहाँबाट हामीले कसरी यसको तान्न सकिन्छ होला त, कतातिर तान्ने त भन्ने यहाँनिर आउन सक्छ। जस्तै यतातिर त हाम्रो लगभग कम्प्लिट भइसक्यो कुरा। अब तपाईँहरूले यसलाई यत्तिकै तानिदिँदा पनि हुन्छ अथवा यत्तिकै छोडिदिँदा पनि हुन्छ, खासै फरक पर्दैन। जस तपाईँले जुन लाइन छ हाम्रो यतापट्टि यो लाइन छ, यो लाइनलाई यत्तिकै छोडिदिए पनि हुन्छ, खासै फरक पर्दैन। अलिकति एक्सटेन्ड गरिदिए पनि हुन्छ, खासै फरक पर्दैन है त। अब यसलाई तपाईँले के लेख्नुहुन्छ, फ्रिक्वेन्सी पोलिगन भनेर भन्नुहुन्छ। जस्ट यसमा हामीले के गर्ने त, मिड पोइन्टको भ्यालुजहरू युज गर्ने, त्यसलाई नै रिप्रेजेन्ट गरिदिने मात्रै हो, अरू केही नयाँ छैन। यति सिम्पल कुरा हो, यति गरिसकेपछि भइहाल्छ। अब यहाँनिर नयाँ कुरा भनेको यही एउटा हुनसक्छ, यसले नै तपाईँहरूले थोरै प्रब्लम गर्न सक्छ। क्लास साइज क्यालकुलेट गर्ने, नम्बर अफ क्लास क्यालकुलेट गर्ने, अनि एडजस्टेड फ्रिक्वेन्सी गर्ने। पुरानो फ्रिक्वेन्सीलाई जुन क्लास छ त्यहाँको त्यही क्लास लिने भन्ने कुरा हो, यति गर्ने, ठिक छ। अब नेक्स्ट क्वेसनतिर जाउँ। प्रिपेयर अ हिस्टोग्राम एन्ड फ्रिक्वेन्सी पोलिगन फ्रम फलोइङ डेटा। अब सुरुमा अरू केही नगर्ने, डेटा हेर्ने, होइन, अहिलेको जस्तो छैन नि डेटा भनेर खोज्ने, यसो छैन रहेछ यार, ल ठिक छ, आनन्द भयो, होइन, अहिलेको जस्तो टेबल बनाइराख्नु परेन। अब यहाँ मैले तपाईँले टेबल क्रिएट गर्न नि सक्नुहुन्छ, होइन। अब मैले मजाले हेरिनँ है, क्या हो, 0 to 5, 5 to 10, 10 to 15, 15 to 25, 25 to 30, 30 to 30, ला काम बिगारिहाल्यो नि। 15देखि 25मा त 10 छ मारो। अब अरूमा 5 छ, पुन्छैले क्वेसन बिगारेको कि के गर, यहाँनिर 10 हाल्दैछ, होइन, यो अलि ल्याङ भयो। अब अगाडिकै जस्तो काम गर्नुपर्ने हुन्छ। अगाडिकै जस्तो काम गर्नको लागि हामीले के गर्न सकिन्छ त, एकदमै सिम्पल छ। अब हेर्नुहोस् है त, म तपाईँहरूलाई ट्रिक पनि सिकाइदिइहाल्छु। यतानिर के गर्ने त, हाम्रो फ्रिक्वेन्सिजहरू लेख्ने। ल मैले यहाँनिर सुरुमा 0 to 5 लेखेँ, सिम्पल। 5 to 10, 10 to 15, 15 to 25, अनि 25 to 30, अनि 30 to 35 छ है। अनि हाम्रो ओरिजिनल फ्रिक्वेन्सीहरू के छ, 8 छ, 16 छ, 30 छ, 40 छ, 24 छ, 4 छ। त्यसपछि हाम्रो इन्टरभलको लम्बाइ कति छ, 5 - 0 5, 5 - 10, 10 - 5 5, ठिक छ। यहाँ पनि कति आउन गयो, 5 आउन गयो, यहाँ पनि 5 छ, ठिक छ। अब यसले कुरो बिगार्ने ठाउँ आयो, यहाँनिर 10 छ, त्यसपछि यहाँनिर 5 छ, यहाँनिर 5 छ। अब हामीले एडजस्ट गर्नु पऱ्यो यहाँनिर, अथवा नम्बर अफ क्लास के भेट्नु पऱ्यो, कसरी भेटिन्छ, एच डिभाइडेड बाई सबैभन्दा स्मल क्लास इन्टरभल कति छ, 5 छ भनेपछि अब 5/5 भनेको 1 आउँछ, 5/5 भनेको 1 आउँछ, 5/5 1, यहाँ 2 आयो, ठिक छ। यहाँनिर कति आउन गयो, 2 आउन गयो, यहाँनिर 1 आउन गयो, यहाँनिर 1 आउन गयो। अब अर्को के छ, एडजस्टेड फ्रिक्वेन्सी भनेर छ। एडजस्टेड फ्रिक्वेन्सी कति हुने भयो त, 8, हामीले फर्मुला के थियो, एफ डिभाइडेड बाई के गर्थ्यौँ, होइन, एफ बाई के गर्ने। अब 8/1 भनेको 8 आउँछ, 16/1 भनेको 16 आउँछ, 30/1 भनेको 30 आउँछ, 40/2 भनेको 20 आउँछ, 24/1 भनेको 24 आउँछ। यो त 4 नै आउने भयो, होइन। कति सिम्पल तरिकाले हामीले गर्न सक्ने रहेछौँ यसलाई। अब बाँकी आयो हाम्रो टेबल बनाउने काम आयो, ट्याबल, होइन, ट्याबल बनाउनु पऱ्यो। यहाँ ट्याबल बनाउनको लागि मलाई त यसो हेर्दा यहाँनिर 4 को अनुसार काम गऱ्यो भने एकदम मिठो तरिकाले यहाँ निक्लिन्छ। 30 सम्म निकाल्नु पर्ने रहेछ, 4 सम्मै तान्दिउँ जस्तो लागिरहेछ। ल ठिक छ, 4 बाटै हानौँ न त है। अब यतापट्टि पनि आयो अर्को हाम्रो, अलिक बाङ्गै भएछ, ठिक छ, यही छैन, यतापट्टि तानौँ स्वाट पारेर, ल यो आयो। यतापट्टि हाम्रो के लेख्नु पर्यो त, सुरुमा छ हाइट। हाइट केमा छ हाम्रो, तपाईँको भन्नुहुन्छ भने हाइट भनेको चाहिँ सेन्टिमिटरमा छ, होइन। यतापट्टि के छ, नम्बर अफ प्लान्ट्स छ, है, नम्बर अफ प्लान्ट्स। अब मैले भनिहालेँ 30 सम्म छ। अब तपाईँको 4 गरौँ नि त, 4, 8, 12, 16, अनि 20, 24, 32, ठिक छ, 32 पुग्ने रहेछ, ल 32ले पुग्छ।
4 4 हामीले गऱ्यौँ। यतापट्टि त 0 देखि सुरु भएको छ। 5 10 15 20 कतिसम्म छ? 35 सम्म गएको रहेछ है। 5 10 15 20 25 30 35 ल मैले 40 सम्मै राखिदिएँ। ल यति आयो। अब एडजस्टेड फ्रिक्वेन्सी कति छ? 8 16 30 8 16 30 अनि यहाँनिर हाम्रो 8 16 30 त्यसपछि 20 24 4 होइन 20 24 4 20 24 4 भनेर छ। ल अब यति भइसकेपछि सुरुमा हाम्रो 0 to 5 छ है। सुरुमा हाम्रो के छ? 0 to 5 भनेर छ। ल 0 to 5 मा तपाईँको भन्नुहुन्छ भने हाम्रो कति आउने भयो त? 0 to 5 मा हाम्रो 8 छ। ल 0 to 5 मा 8 भयो। त्यसपछि 5 to 10 मा कति छ? ठ्याक्कै डबल हुने भयो। 16 मा आउने भयो। अलिकति माथि ठ्याक्क 16 मा छुवाइदिउँ। 16 मा आउने भयो। त्यसपछि अर्को के छ हाम्रो? 10 to 15 छ। 10 to 15 मा हाम्रो कति आएको रहेछ त? 10 to 15 मा हाम्रो 30 आएको रहेछ। ठ्याक्कैको 30 त छैन, तर 24 अनि यहाँनिर 25 यहाँनिर थोरै छुट्या रहेछ है। यहाँनिर एउटा 28 छुट्या रहेछ। 28 नभएर थोरै प्रब्लम हुन्थ्यो। 32 है त। ठिक छ। अब यो हाम्रो कहाँसम्म जाने भयो त? 28 29 30 यतिसम्म जान्छ। ल यो 30 सम्म आयो। यसको पनि थोरै रङ चाहिँ चेन्ज गर्ने होला। ल यतिसम्म आयो। त्यसपछि अर्को के छ हाम्रो? 15 to 25 15 to 25 फेरि स्वाट परेर तपाईँको कहाँसम्म झर्ने रहेछ? 20 सम्म झरिहाल्ने रहेछ है। ठ्वाक्क 20 सम्म झर्ने भयो। अब यसको रङ पनि थोरै परिवर्तन गरिदिउँ होइन, हल्का हरियो पनि राखौँ होइन। अब 20 सम्म पनि आयो। त्यसपछि तपाईँको भन्नुहुन्छ भने 15 देखि कतिसम्म पो थियो हाम्रो? 15 देखि 25 सरी 15 देखि 25 सम्म थियो है। यतिको चाहिँ कति हो त? 20 हो है त। यतिको 20 भयो। त्यसपछि 25 देखि 30 अब आउँछ। 25 देखि 30 25 देखि 30 को कति छ हाम्रो? 25 देखि 30 को 24 भनेर छ। ल यति 24 हुने भयो। यसको नि थोरै रङमा परिवर्तन ल्याइदिउँ होइन। त्यसपछि अर्को के छ हाम्रो? 30 देखि 35 को कति छ? 4 छ। 30 देखि 35 हामीले राख्यौँ भने ठक्राक्क झरेर यहाँनिर 4 सम्म आउनु पर्ने हुन्छ। यसको पनि रङ चेन्ज गरौँ। यहाँनिर यो रङ राखेको छैन। ल हाम्रो हिस्टोग्राम पनि क्रिएट भयो। अब यसले के भनेको छ भन्दाखेरि दाजु थोरै यहाँ टेबलमा चाहिँ तपाईँहरूले एउटा फ्रिक्वेन्सी पोलिगन पनि क्रिएट गरिदिनुहोस् न त भनेको छ। ठिकै छ, हाम्रो भाइको कुरा मानौँ। यो भाइको कुरा मानेर हामीले टक्क एउटा फ्रिक्वेन्सीको टेबल बनाउँ। कसरी बनाउने? सरी फ्रिक्वेन्सी पोलिगन कसरी बनाउने? इन्टरभल के छ त्यो लिने। के रहेछ इन्टरभल हाम्रो? 0 to 5 5 to 10 अनि 10 to 15 ठिक छ। 10 to 15 छ। 5 to 10 छ। त्यसपछि 15 to 25 छ। 25 to 30 छ। 30 to 35 छ। अब 0 + 5 भनेको 5 5/2 भनेको 2.5। ल यहीँनिर कता पर्छ? यहाँनिर 2.5 राखेँ मैले। 5 to 10 15 7.5 भने चाहिँ ठ्याक्कै बिचमा यहाँनिर पर्छ। 10 to 10 + 15 भनेको 25 भनेपछि कति आउँछ त? 25/2 भनेको 12.5 यहीँनिर कता पर्छ भने स्वाट्ट माथि तान्दाखेरि यहीँनिर तान्ने। तपाईँहरूले तान्दा कसरी तान्ने भन्दा सुइँ माथि पर्पेन्डिकुलरले तान्ने। जहाँनिर पर्छ त्यो नै हाम्रो पोइन्ट हुन जान्छ। क्लियर छ? 15 देखि 25 भनेको 40 हुन्छ। ठ्याक्कै 20 मा पर्छ भने चाहिँ यहाँनिर पर्ने भयो हाम्रो। यहाँनिर चाहिँ पर्छ। 25 30 भनेको 55 55/2 भनेको 55 होइन त। 55/2 भनेको 27.5 हुन्छ। यहाँनिर पर्न जान्छ। 30 + 35 भनेको 65 65/2 भनेको कति हुन्छ? 65/2 भनेको 2 3 6 32.5 यहाँनिर कतै पर्छ। अब बाँकी के रह्यो? जोड्ने त बाँकी रह्यो होइन। अब ठ्याक्कै जोडिदिने। यहाँदेखि यहाँसम्म सुरुमा जोडियो। त्यसपछि यहाँदेखि यहाँसम्म जोडियो। यहाँदेखि यहाँसम्म जोडियो है। सिधा लाइनले जोड्नु होला। स्केलले ठ्याक मेजर गरेर जोड्नु होला। अनि यहाँदेखि यहाँसम्म जोडियो। त्यसपछि फाइनल्ली यहाँदेखि यसरी यहाँसम्म जोडियो। यो हाम्रो के हुने भयो त? फ्रिक्वेन्सी पोलिगन भनेर आयो। ठिक छ। यो रातो भनेको हाम्रो
फ्रिक्वेन्सी के हुन्छ पोलिगन हुन्छ फ्रिक्वेन्सी पोलिगन हुन्छ ठीक छ यो हाम्रो फ्रिक्वेन्सी पोलिगन हुने भयो हैन अर्को त हाम्रो के हुन्छ त हिस्टोग्राम हुन्छ यसरी हामीले क्रिएट गर्न सक्छौं सिम्पली क्रिएट गर्ने र यदि तपाईसँग टाइम छ भने टेबल पनि क्रिएट गर्ने नभए क्याल्कुलेटरमा गर्न सक्नुहुन्छ नि आनन्दले सजिलै क्याल्कुलेटरमै हान्दिने नि के छ र अब नेक्स्ट क्वेशन हेरौँ है त अब यो क्वेशन अलिकति बेग्लै टाइपको छ भनौँ न यसले के भनेको छ भन्दाखेरि 2071 को ओल्ड क्वेशन रहेछ यसले हामीले के भनेको छ भन्दा सुइटेबल डायग्राम बना भनिरहेछ अब सुइटेबल डायग्राम बना भनिरहेछ अब जे बनाउँदा नि भयो हैन हैन सर मलाई चाहिँ अब बिरालो एकदम मन पर्छ म बिरालो बनाउँछु नि त भनेर कसैले भन्यो नि अब के बिरालो डायग्राम बनाउनु त होइन नि त हैन अब पाइ चार्ट बनाउने कि त हिस्टोग्राम बनाउने कि फ्रिक्वेन्सी डायग्राम बनाउने त्यस्तो केही बनाउने अब त्यसमा पनि सबैभन्दा सजिलो के छ त भन्दाखेरि पाइ चार्ट छ हैन पाइ चार्टमा त्यति साह्रो दिमाग खराब गरेर राख्नु पर्दैन त्यही भएर पाइ चार्ट बनाइदिने पाइ चार्ट बनाउने तरिका त अघि मैले तपाईलाई सिकाएकै थिएँ तपाईले भन्नु होला सर कतिवटा कुरा सिकाउनुहुन्छ भनेर हैन अलिअलि प्र्याक्टिस गर्नुपर्छ हेर प्र्याक्टिस गर भने नि आउँछ ल फेरि एकचोटि पाइ चार्ट बनाऊ यो पाइ चार्ट बनाइसकेपछि 5 मार्क्स गोजीमा आइहाल्यो हैन यसको लागि सुरुमा हामीले एउटा टेबल बनाउने है पाइ चार्टको लागि एउटा टेबल बनाउने कलर पेन्सिल लानु पर्दैन है यहाँनेरि कलर देखेर कलर पेन्सिल लानु होला त्यस्तो काम चाहिँ नगर्नु ल अब सुरुमा यतापट्टि हाम्रो आउँछ आइटम्सहरु यहाँनेरि यति मैले आइटम्सको लागि ठाउँ राखे त्यसपछि यतानेरि ह्याप्पी नै राखौँ न हैन ग्याप ल यतापट्टि अब के छ त आइटम्स भयो है अर्को के छ हाम्रो एक्सपेन्डिचर छ खर्च कति भयो है एक्सपेन्डिचर आरएस मा रुपीज मा छ जस अब नेपाली हो हैन डलरमा खर्च हुने कुरा हैन एंगल एट सेन्टर है एंगल एट सेन्टर अब सुरुमा के आइटम्सहरु छ हामीसँग फूड छ अनि क्लोथ्स छ नेक्स्ट मा फ्यूल छ अनि रेन्ट छ त्यसपछि मिसलेनियस भनेर छ ल यतिको हामीले के बनाउँ त स्वाटसँगले लाइन तान्ने लाइन मेटाउने हैन लाइन तान्ने यहाँले स्वाट एउटा लाइन तान्यो ठ्वाक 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 यसले डिभाइड गर्ने यति डिभाइड भयो यहाँनेरि अर्को आउँछ ल यसरी डिभाइड गर्ने यसरी डिभाइड गर्ने यसरी डिभाइड गर्ने लास्टमा टोटलको लागि अलिकति धेरै नै ठाउँ राख्यो अरे ल अब हाम्रो डेटाहरु भर्ने सुरुमा के को डेटा छ फूड भनेपछि यहाँनेरि 300 180 120 600 अनि 240 छ अब के गर्नु पर्यो टोटल सबै जोड दिने कति हुन्छ 0 0 0 8 2 10 4 14 4 1 क्यारी ओभर भयो 4 6 भयो 6 6 12 भयो 14 1440 हुन गयो अब एंगल निकाल्नु पर्यो कसरी निक्लिन्छ 300 डिवाइडेड बाइ 1440 इन्टु 360 गर्ने यो भनेको कति आउँछ 75 डिग्री आउँछ त्यसैगरी 180 बाइ 1440 इन्टु 360 इक्वल्स टु यो भनेको 45 डिग्री आउँछ 120 डिवाइडेड बाइ 1440 इन्टु 360 भनेको लगभग तपाईको भन्नुहुन्छ नि 30 डिग्री आउँछ अब अर्को छ 600 डिवाइडेड बाइ 1440 इन्टु 360 इक्वल्स टु 150 आउँछ र फाइनली 240 छ 240 डिवाइडेड बाइ 1440 इन्टु 360 भनेको कति आउँछ 60 डिग्री आउँछ अब यो सबै एंगल जोड्नुस् सबै एंगल जोड्दा कति आउँछ 360 डिग्री आउँछ अब हामीलाई थाहा नै छ यहाँबाट कसरी चाहिँ तपाईको के अरे पाइ चार्ट बनाउने स्वाट एउटा सर्कल तान्ने हैन कम्पासले दामी सर्कल तान्ने अब यो सर्कलमा तपाईले के गर्नु पर्यो एउटा सुरुमा सेन्टर यो सेन्टर हो भनेर मान्ने एउटा लाइन तान्ने किताबमा जे मेथड होस् हैन तर यो मेथड सबैभन्दा सजिलो छ किनभने यसले पनि राइट एन्सर दिन्छ हुन त किताबकोले पनि राइट दिन्छ तर पनि यो मेथड फलो गर्नु भयो भने रङ हुँदैन रङ पनि हुँदैन सजिलो पनि छ भने किन दुःख गर्ने हैन सजिलो मेथड युज गर्ने हो यसरी तपाईले काम गर्न सक्नुहुन्छ अब एंगल कसरी मेजर गर्ने हैन हाम्रो ओरिजिनल प्रोटेक्टर निकालौं यो जस ओरिजिनल प्रोटेक्टरै हो है त गाइज अब यहाँनेरि ठ्याक्क राखियो अब 75 डिग्री नाप्नु पर्यो 75 ठ्याक्कसँगले यहाँनेरि आइपुग्दो रहेछ ठ्याक्क 75 डिग्रीमा स्वाट एउटा लाइन तान्ने ल यहाँबाट स्वाट 75 डिग्रीमा लाइन तान्यो फेरि अब के गर्ने
75 आयो। अब 45 नाप्नु पर्यो। हाम्रो प्रोटेक्टर छँदैछ, स्वाट यो लाइनमा ट्याक्क मिलाउने, स्वाट राख्ने, ठ्याक्क घुमाउने हैन। ल यहाँनिर राख्यो, ठ्याक्क मिल्यो भने अब 45 डिग्री नाप्ने। 45 डिग्री यता कता आउँदो रहेछ, ठिक छ। अब हामीले तान्दाखेरि त यतै कता आउला। कम्पास अलिकति प्रोटेक्टर अलिकति कहिलेकाहीँ राम्रो मान्दैन है। अब यहाँसम्म हामीले 45 डिग्री ल यसरी तान्यौँ, ठिक छ। यसरी 45 डिग्री तान्न सक्यो। अब 30 डिग्री नाप्ने अरे। अरे जोकिङ मी भने जस्तो है, 30 डिग्री नाप्न लागिरहेको छ यसले। अलिकति गाह्रो डिग्री नाप्न लाउनु नि। जस्तै एउटा तपाईँहरूलाई क्वेसन के छ भन्दाखेरि हामीले के पोइन्ट्सहरू नाप्न सक्छौँ होला त यहाँनिर। जस्तै 40.5 डिग्री दिएको छ अरे। अब यो प्रोजेक्टरले 40.5 डिग्री नाप्ला त, नाप्छ कि नाप्दैन कमेन्ट गर्नु होला है त। 45 डिग्री छ, अब 30 डिग्री नाप्नु पऱ्यो। यहाँनिर कहाँ छ 30 डिग्री भन्दा यहाँनिर बसेको रहेछ लुकेर। स्वाट यसलाई हामीले अब 30 डिग्री नापौँ। स्वाट 30 डिग्रीको लाइन पनि यहाँनिर आउने भयो। अब अर्को चाहिँ 150 हेभी तान्नु पर्ने भयो यहाँनिर। अब हल्का हल्का हेभी दिनुपर्ने भयो है। यहाँनिर के गर्नु पर्यो त, यसो हल्का हल्का मिलाउँ, यहाँनिर हल्का मात्र। ल ल ल मिलो मिलो मिलो। अब 150 यताबाट नाप्दै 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 जाने है। यताबाट नाप्दै जाँदाखेरि तलतिरको हेर्दै जाने, 0, 10, 20 माथिको नापेर 150 यहाँ हुन्छ भनेर 30 डिग्री नाप्नु होला नि फेरि। 150 भनेको हेभी हुन्छ। 150 यहाँनिर आयो, स्वाट यहाँसम्म पुग्ने रहेछ हैन। अब यहाँनिर स्वाट यति तानिसकेपछि 150 भयो र बाँकी छ हाम्रो 60 डिग्री। यसो मेजर गरिदिउँ न त ठिक छ कि छैन हैन। 60 डिग्री हो कि होइन, ढाँट हाम्रो कम्पासले ठग्यो कि, कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ, कम्पासले ठगेको हुनसक्छ। ठ्याक्क यतापट्टि राख्ने। ल एक्ज्याक्ट 60 आएछ भनेपछि हाम्रो क्यालकुलेसन एकदमै ठिक छ हैन। अब यति भइसकेपछि हाम्रो काम के रह्यो भन्दाखेरि अब रङ भर्ने काम बाँकी रह्यो। अब यो त तपाईँको लागि सबसे इन्ट्रेस्टिङ भयो। अब तपाईँले कस्तो भर्न मन छ त्यही इच्छा अनुसार भरिदिनु होला। 75 डिग्री, 45 डिग्री, 30 डिग्री, 150 डिग्री छ, अनि यहाँनिर 60 डिग्री छ। अब ठ्याक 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 इन्डेक्स बनाउने, इन्डेक्स बनाएर ठ्याक ठ्याक लेखिदिने, हाम्रो काम खतम भयो हैन। अब इन्डेक्स बनाउनु त सजिलै छ। हामीले पहिलेदेखि सानैदेखि हिस्टोग्रामहरू बनाउँदा पनि गरेका थियौँ। अब इन्डेक्समा जस राम्रोसँगले इन्डेक्स दिनु होला है। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनमा के दिएको छ हामीलाई, फ्रम द फलोइङ इन्कम डिस्ट्रिब्युसन कन्स्ट्रक्ट एन अगिभ एन्ड फाइन्ड द नम्बर अफ पर्सन्स ह्याभिङ इन्कम बिट्विन Rs 20,000 एन्ड 50,000 फ्रम द अगिभ भनेको छ। अब अगिभ कर्व हामीले अगाडिको भिडियोमा एउटा बनाएको थियौँ हैन। अगिभ कर्व बनाउन तपाईँहरूलाई आइहाल्छ, सिम्पल कुरा छ। अब इन्टरभल हेरौँ, 0, 10, 10, 20, 30, 20, 30, 30, 40, 40, 50, 50, 60 इन्टरभलमा केही खराबी छैन, एकदम ठिक छ। अब यहाँबाट अगिभ बनाउनु पर्यो। अगिभ बनाउनको लागि सबैभन्दा सुरुमा हामीले याद गर्नुपर्ने कुरा भनेको लेस देन बनाउने हो कि मोर देन बनाउने हो भन्ने कुरा हो हैन। अब यसको लागि हामीले के काम गर्न सक्छौँ होला त, हामीले 20,000 र 50,000 बिचको इन्कमवाला एकदम इन्ट्रेस्टिङ क्वेसन छ। ल हेर्नुहोस् है त। अब 20,000 देखि 50,000 छ। अब कसरी क्यालकुलेट गर्ने त यार। 20,000 को ठ्याक्कै इन्कम पनि नभेटिएला, अब 50,000 को नि भेटिँदैन, बिचको त भेट्ने कुरै भएन त्यत्तिकै। हामीले के गर्न सक्छौँ भने 50,000 देखि तलको सबै इन्कमहरू मेजर गर्ने, ठिक छ। 50,000 देखि तलको सबै इन्कमहरू मेजर गर्ने। अरे सर यहाँ त 50,000 दिएकै छैन, 0, 10, 10, 20 दिएको छ। होइन यार, त्यहाँनिर इन्कममा हेर्नुहोस् न 3टा 0 पनि दिएको छ। त्यो 3टा 0 चाहिँ इन्टरभलमा मल्टिप्लाई गर्ने, 0 × 1000 गर्ने, 10 × 1000 गर्ने, 10 × 1000 गर्दा 10,000 आउँछ। हो त्यसरी दिएको, अलिकति क्यालकुलेसन गर्न सजिलो हुन्छ भनेर नझुक्किनु होला है त। अब लेस देन बनायो भने हामीले के गर्न सक्ने रहेछौँ त भन्दा, यदि मैले 20,000 देखि तलको सबै इन्कम मेजर गरेँ र 50,000 देखि तलको सबै इन्कम मेजर गरेँ र घटाएँ भने त आउँछ नि त। मैले कस्तो भन्न खोजेको भन्दा, सपोज तपाईँको क्लासमा 1 मिटर हाइट भएको, 2 मिटर हाइट भएको, 3 मिटर हाइट भएको, 4 मिटर हाइट भएको मान्छेहरू हुनुहुन्छ। अब तपाईँले के गर्नुभयो त भन्दा, 3 मिटरदेखि तलको सबै मान्छेहरू जो हुनुहुन्छ, ठिक छ, 3 मिटर, 2 मिटर, 1 मिटरको टोटल निकाल्नुभयो। त्यसपछि 2 मिटरदेखि तलको सबैको टोटल निकाल्नु भयो।
अब यो दुईटा टोटललाई माइनस गर्नुभयो भने त 3 मिटरदेखि 2 मिटरको बिचको हाइटको मान्छेहरू आउँछ नि त। हो, यहाँ पनि त्यही नै गर्ने हो। यसको लागि हामीले लेस देन अघि युज गऱ्यौँ भने एकदमै मिठो, एकदमै सिम्पल तरिकाले आउँछ। लेस देन अघि युज गर्नको लागि हामीले यहाँनिर के गर्छौँ त भन्दा एउटा ट्याबल त बनाउनै पर्यो होइन। हाम्रो संविधानमा टेबल बैठक गरे जस्तो टेबल भन्दा नि यो टेबलमा चाहिँ जे होस् निर्णय हुन्छ है त। अब यहाँनिर ठ्याक्क हामीले यतापट्टि बनायौँ, तपाईँको भन्नुहुन्छ भने यतापट्टि इन्कम छ है, यहाँनिर स्वाट तपाईँले इन्कम लेख्नुभयो, अनि यतापट्टि आउँछ नम्बर अफ पर्सन्स। अब यहाँनिर हामीले क्रिएट गर्ने भनेको एउटा क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन क्रिएट गर्छौँ होइन। इन्कम कति कति छ 0 देखि 10, 10 देखि 20, तर यसरी लेख्यौँ भने काम कुरो खतम। यहाँनिर के गर्नु पर्यो, इन्कम छ नि, अब लेस देनको बनाइरहेको छौँ नि हामीले, 10 छ नि बिलो 10 लेख्ने, अर्कोमा 10 देखि 20 छ बिलो 20 लेख्ने, अर्कोमा बिलो 30 लेख्ने, बिलो 40 लेख्ने, सरी बिलो यहाँनिर पनि बिग्रेछ, बिलो 20, बिलो 30, बिलो 40, बिलो 50। टेबल चाहिँ कम्ती परेछ यार अन्तिममा। यहाँनिर ठ्याक्कै के गर्ने त, स्वाट यहाँनिर आयो, यतापट्टि आयो, यहाँनिर बिलो 60 झ्याम्म लेखिदिने। अब बिलो 10 भनेको त कति छन् त होइन, 10,000 भन्दा कम कमाउने त कति छन्, 5 जना मात्रै छन्, के गर्ने। अब अर्कोमा के छ बिलो 20, 20,000 भन्दा कम कमाउने भनेको त 10 त 10 भइहाल्यो, 10 जनाले 20,000 भन्दा कम त कमाइहाल्छन्। अब यो 5ले पनि त कमाउँछ नि त, यो 5ले पनि त 10,000 भन्दा कम कमाउनुको मतलब त के हो, 20,000 भन्दा कम अभियसली कमाउनु भने चाहिँ 10 + 5 = 15 आउने भयो। बिलो 30 30,000 भन्दा कम कमाउने, यहाँनिर 20 देखि 30 भनेको 18 त आउने भइहाल्यो। अब यो 10 देखि 20 कमाउने र 10,000 सम्म मात्रै कमाउने पनि त 30,000 भन्दा कम कमाउने हुन् नि, भने चाहिँ 18 + 15 भनेको 33 आउने भयो। अनि यहाँनिर 33 + 23 हुन्छ। अब यो त तपाईँले आफैले गर्न सकिहाल्नुहुन्छ, होइन सर मलाई पनि थोरै क्यालकुलेसन गर्ने मौका पाउन भनिराख्नु भएको छ धेरै साथीहरूले, मैले दिइहालेँ। अब 18 + 15 भनेको 33, 33 + 23 भनेको 56, 56 + 7 भनेको कति आउँछ 63, 63 + 6 भनेको 69 आउँछ। मेरो नेपाली थोरै कमजोर छ, बिग्रिन सक्छ। अब तपाईँहरूको पनि नेपाली कमजोर छ भने नेपाल अनलाइन स्कुलमा नेपालीको क्लासहरू पनि थोरै बनिरहेको छ, त्यो पनि हेर्न सक्नुहुन्छ है त। अब यति भइसकेपछि हामीले ठ्याक्क के गर्ने त, हाम्रो ट्याबल बनाउने। ट्याबल कसरी बनाउने त, ट्याबल बनाउनको लागि हाम्रो भन्नुहुन्छ भने स्वाट एउटा ग्राफको जस्तो त यसरी त चाहिन्छ नि होइन। यसरी एउटा आयो, स्वाट हामीले यतापट्टि पनि तान्छौँ है, यहाँनिर पनि आयो, यतापट्टितिर पनि आयो भनेको त बाङ्गो लाइन आउँछ यार, जे होस् यहाँनिर बनायौँ है त, यो पनि आयो होइन। अब इन्टरभल कति छ 0 देखि 60 सम्म गएको छ नि, इन्टरभल त लेख्नै पर्यो, 0, 10, 20, 30, 40, 50, 60। ल अब 70 पनि हालिदिउँ नि त, नरिसाओस्, अलिकति 70 सम्मै हाल्यौँ हामीले। अब इन्कम, यो भनेको तपाईँको इन्कम भयो, यो भनेको चाहिँ 1000ले मल्टिप्लाई गरेको छ भन्न खोजेँ है त। त्यसपछि के छ पर्सन्स, यहाँनिर मैले नम्बर अफ पर्सन्स लेखिनँ, पर्सन्स लेखेँ, कति कतिसम्म छ भन्दा तपाईँको भन्नुहुन्छ नि 69 सम्म गएको रहेछ। अब 69 गएको छ भने 5 लिए भने त 10 देखि लिउँ नि त, 10, 20, 30, 40, 50, 60, 70, 80। अब ठिक छ 70 सम्मै सकिने रहेछ। अब बिलो 10, अब कसरी चाहिँ लिने त, कुन चाहिँ थोप्लो लिने त सर भन्दाखेरि, बिलो 10 भनेको छ नि 10 को थोप्लो लिने, 10 को थोप्लो लिए कहाँसम्म छ 5 सम्म छ, ठ्याक्र्याक्क 5 सम्म आयो। अब अर्को छ बिलो 20, 20 मा 15 छ, 20 छ 15 छ, ठ्याक्र्याक्क बिचमा आउने भयो। अर्को 33 छ, 30 मा 33 छ, 30 मा 33 भनिसकेपछि अलिकति यहाँनिर स्वाट यहाँनिर 3 सम्म आउँछ। अर्को के छ बिलो 40, 56, 40 छ 56 छ भनेपछि अलिकति थोरै माथि यहाँनिर 56 को माथि आउँछ। अब बिलो 50 छ, 50 मा कति छ 63 छ, 63 छ भने चाहिँ ठ्याक्र्याक्क यहाँनिर आउँछ। अर्को के छ बिलो 60 छ, बिलो 60 मा के छ 69 छ, यहाँनिर आउँछ। अब के काम बाँकी रह्यो, सबैभन्दा आनन्दको काम त्यो हो जोड्ने।
यहाँदेखि यहाँसम्म जोडौँ एउटा, त्यहाँ यहाँदेखि यहाँसम्म जोडौँ, यहाँदेखि यहाँसम्म जोडौँ, यहाँदेखि यहाँसम्म जोडौँ, त्यसपछि यतादेखि यतासम्म जोडौँ। ल अगिव कर्भ पनि तपाईँको भन्नुहुन्छ भने आयो। अब हामीले के भनेको थियौँ, बिट्विन 20,000 एन्ड कति थियो हाम्रो क्वेसनमा 50,000 भने चाहिँ सुरुमा के गर्ने, स्वाट 20मा तल तान्ने, त्यसपछि यहाँदेखि पर्पेन्डिकुलर है, पर्पेन्डिकुलर तान्नु पऱ्यो। फेरि यताउता बाङ्गो तानियो भने कुरा बिग्रिन्छ होइन। अब यहाँदेखि ठ्याक्कै यतापट्टि स्वाट तानियो, अलिकति मैले त्यसलाई तल सारिदिन्छु है, ठ्याक्कै मिलोस् न। ल यहाँनिर आउने भयो। त्यसपछि अर्को के छ, 50 छ। 50मा हामीले के गर्नु पर्यो त, 50,000मा स्वाट तान्ने, ठिक छ, र यतापट्टि तान्ने है त, यतापट्टिको भ्यालु आउने भयो। अब हामीले के गर्ने, यहाँनिर अब लेस देन अगिवबाट हेर्दा नम्बर अफ पर्सन्स ह्याभिङ इन्कम कति, लेस देन 20,000, 20,000 भन्दा कम इन्कम हुने कति छन् त, यहाँ बिचमा कतै पर्छ भनेपछि 15 जना रहेछन्। त्यसै गरी नम्बर अफ पर्सन्स ह्याभिङ इन्कम लेस देन 50,000, लेस देन 50,000 भनेपछि यहाँ कतै पर्छ, यो भनेको लगभग 63 जति आउँछ। अब यो दुइटालाई माइनस गरिदिउँ न, यो दुइटालाई माइनस गर्दा त यो बिचको भ्यालुहरूको आयो नि त कतिजना छन् भनेर, भनेपछि अब यहाँनिर नम्बर अफ पिपल ह्याभिङ इन्कम बिट्विन कति 20K होइन, हल्का फेसबुक भाषा नि प्रयोग गरौँ। 20K एन्ड 50K भनेको कति हुन्छ, 63 - 15 = 48 हुन जान्छ। र यसरी हामीले भ्यालु झिक्न सक्छौँ होइन। एकदम इन्ट्रेस्टिङ क्वेसन छ, एक्जाममा आयो भने तपाईँहरूले त अब यो क्वेसनको त अब के भन्ने, अब पिण्ड चढिहाल्यो होइन, आनन्दले गर्न सकिहाल्नुहुन्छ, केही गाह्रो छैन आनन्द। यस्तो क्वेसनहरू अब हेर्नु न, अर्को नि अगिवकै क्वेसन सोध्यो क्या, तपाईँहरू हाँसिराख्नु भएको छ होला होइन, भित्रभित्रै अगिवको क्वेसन सोध्यो, अब फेरि त्यही नै क्वेसन रिपिट भएछ क्या, अब त्यस्तै नै खालको के गर्ने। तर यहाँनिर हेर्नुहोस् है, वेजेसमा हेर्नुहोस् त एकचोटि थोरै डिफ्रेन्ट गरेको छ यसले, थोरै, धेरै पनि होइन, थोरै। अब 50 इयर मोर भनेको छ, 60 इयर मोर भनेको छ, 70 इयर मोर भनेको छ, 80 इयर मोर, 90 इयर मोर। अब मोरमा दियो यसले, अब दिल मागे मोर, अब इन्कम पनि मोर आयो भने त राम्रै हो। अब यसलाई कसरी हामीले लेस देन अगिवमा कन्भर्ट गर्न सकिन्छ होला, ठिक छ, किनभने बिट्विन सोधेको छ, मोर देन सोध्यो भने प्रब्लम हुनसक्छ। 63,000 भन्दा मोर र 75,000 भन्दा मोरमा हामीले क्यालकुलेट गऱ्यौँ, 63,000 भन्दा ज्यादा र 75,000 भन्दा ज्यादाको हामीले सब्ट्र्याक्सन गऱ्यौँ भन्दा त्यसले त हामीले बिचको भ्यालु दिँदैन, त्यसले त के भ्यालु दिन्छ त भन्दा, जस्तै कस्तो भयो भने तपाईँको क्लासमा 1 मिटर, 2 मिटर, 3 मिटर, 4 मिटर हाइटको छ, तपाईँले 2 मिटर भन्दा माथिको सबैको क्यालकुलेट गर्नुभयो, अनि 3 मिटर भन्दा सबै माथिको क्यालकुलेट गर्नुभयो भने यसले के 2 मिटर र 3 मिटरको बिचको भ्यालु देला त, यसो हेर्दा त यसले पनि दिने रहेछ होइन, यसरी क्यालकुलेट गर्दा त यसले पनि दिन्छ। हामीले के गरौँ भन्दाखेरि अब एक्सपेरिमेन्ट गरौँ एउटा, के एक्सपेरिमेन्ट गरौँ भने मोर देनमा नि गरौँ, लेस देनमा नि ट्राई गरौँ, मिल्यो भने त मिलिहाल्यो नि। तर तपाईँहरूले एक्जाममा गर्दाखेरि चाहिँ लेस देनबाट गर्नु होला, किनभने मोर देनबाट कहिलेकाहीँ छिटफुट इररहरू चाहिँ आउन सक्छ, हेर्दाखेरि कुनै कुनै प्रब्लममा सल्भ हुन सक्ला, तर मलाई जहाँसम्म लाग्छ इररहरू त नआउनु पर्ने हो। तर एउटा मेथड जुन छ गर्ने बुक्सहरूमा गर्ने मेथड भनेको के हो त, लेस देन अगिवको मेथडबाट गरिरहेको हुन्छ। तर मैले यसो हेरेँ, क्यालकुलेट गरेँ, क्यालकुलेट गर्दाखेरि के भयो त भन्दाखेरि जो त्यही भ्यालु नै आउँछ। हामी एक्सपेरिमेन्टली पनि हेर्छौँ, तर मैले भनेको मान्नु होला कि के गर्नु पर्यो, एक्जाममा लेस देन अगिवबाटै गर्नु होला है त। ल यसरी हामीले एउटा ट्याबल यहाँनिर क्रिएट गर्छौँ। अब यो ट्याबलमा तपाईँको भन्नुहुन्छ भने हामीले भ्यालुजहरू त राख्नुपर्ने हुन्छ। सुरुमा हाम्रो के दिएको छ त, सुरुमा लेस देन अगिव र मोर देन अगिव भनेर यहाँनिर लेखेको छ,
त दुईटा टेबल त हामीले छुट्याउनै पर्नेछ होइन। त्यसको लागि हामीले यहाँनिर बिचमा यसरी एउटा बार लगायौँ। यतापट्टि भनेको लेस देन अगिभको लागि भयो, यतापट्टि मोर देन अगिभको लागि भयो। ठिक छ, यतापट्टि हाम्रो के छ, मोर देन अगिभ हुने भयो। ल, लेस देन अगिभ र मोर देन अगिभ हुने भयो। अब यहाँनिर हाम्रो अर्को डिभाइड गर्नु पऱ्यो, यतापट्टि वेजेस भयो र यसरी वेजेस र एक्सपेन्डिचर हुने भयो। यहाँनिर पनि हाम्रो के आउने भयो त, अलिकति सानो बनाएर काम गरौँ होला है। यतापट्टि हाम्रो वेजेस र एक्सपेन्डिचर भनेर आउँछ। यहाँनिर के छ, वेजेस छ, वेजेस इन थाउजन्ड छ। यतापट्टि नम्बर अफ इम्प्लोइज भनेर छ। यतापट्टि पनि वेजेस छ र यतापट्टि नम्बर अफ इम्प्लोइज भनेर छ। अब मोर देन अगिभमा के दिएको छ त, सुरुमा के दिएको छ हेर्नुहोस् त, 50 अर मोर भनेको छ नि। यहाँनिर यसलाई हामीले के लेख्न सक्छौँ त, सिम्पली एबोभ 50 भनेर लेख्न सक्छौँ। त्यसै गरी 60, 70, 80, 90, 100, 110, 120 रहेछ है। एबोभ 50, एबोभ 60, एबोभ 70, एबोभ 80, एबोभ 90, त्यसै गरी एबोभ 100, एबोभ 110, कतिसम्म छ 120। ल, एक स्टेप बढाउनु पर्ने रहेछ। ल, यहाँ मैले बढाइदिएँ है त, सबैको एक स्टेप बढाउनु पऱ्यो। यहाँसम्म आयो, के आयो त यहाँ, अब एबोभ 120 भनेर आयो। अब यसमा के दिएको छ भन्दा, यहाँनिर हामीलाई 65 दिएको छ, त्यसै गरी 57 दिएको छ, अनि 47 दिएको छ, 31 दिएको छ, 17 दिएको छ, 720 छ, 720। ठिक छ। अब लेस देन अगिभ बनाउनु पऱ्यो। अब लेस देन अगिभ बनाउनको लागि हामीले यहाँनिर के गर्न सकिन्छ त, एउटा क्लास इन्टरभल हामीले सपोज गर्न सकिन्छ यहाँनिर। जस्तै कसरी सपोज गर्ने त भन्दा, यसो हेर्दाखेरि 50, 60, 70, 80 गइरहेको छ नि। यहाँनिर हामीले 50 to 60, 60 to 70, 70 to 80, 80 to 90, 90 to 100, 100 to 110, 110 to 120 र 120 to 130 यसरी मिलाउन सकिन्छ। तर यहाँनिर 120 to 130 त राख्न सकिँदैन। जे होस् 120 देखि 130 राखे पनि भयो, अथवा मोर भनिदिए पनि भयो। ठिक छ, यसरी हामीले बनाउँछौँ। अब यसरी बनाइसकिसकेपछि, अरे सर 50 to 60 मा 65 हुन्छ त, हुँदैन। तपाईँले हाम्रो बिजनेस स्ट्याट्सको भिडियोहरू हेर्नु, त्यहाँनिर हामीले एकदम क्लियरली कसरी अगिभ्सको भ्यालुहरू निकाल्न सकिन्छ भन्ने कुराहरू हेर्न सकिन्छ। ठिक छ। अब हामीले मिडियन पनि निकाल्न सोधेको छ। सुरुमा अब यो इन्टरभल अनुसार काम गरौँ, हेर्नु है त। सुरुमा कति छ त्यहाँनिर 50 to 60 छ भने चाहिँ हामीले के अनुसार लेख्नु पऱ्यो, यहाँनिर बिलो 60, त्यसलाई नै लेख्नको लागि हो। बिलो 60, बिलो 70 होइन, बिलो 80। ठिक छ, बिलो 70। त्यसपछि यहाँनिर के आउँछ हाम्रो, बिलो 70 पछि बिलो 80, बिलो 90, बिलो 100, बिलो 110, बिलो 100 कति 80, 90, 100, बिलो 120, बिलो 130 यसरी पनि बनाउन सकिन्छ। 110, 120 सम्म छ, यहाँनिर 110 छ, 2 भयो। अब 0 को लागि त नलिँदा पनि हुन्छ। जेनरली हामीले यसमा के गर्न सक्छौँ भन्दाखेरि, यसलाई यति माथि मात्र नि लेख्न सक्छौँ, किनभने 120 मा 0 छ, 120 मा 0 भइसकेपछि यो डेटाको त्यति काम पनि छैन। यसलाई यसरी हटाइदिए पनि हुन्छ। यदि 0 थिएन नि बेग्लै कुरा हुन्थ्यो। अब बिलो 60, बिलो 70, अब यो डेटाहरू कसरी भेट्ने? अब यहाँनिर हेर्नुहोस् है त तरिका। हामीले के दिएको छ, एबोभ 50 दिएको छ। 50 भन्दा माथि चाहिँ यति हुन्छ। ठिक छ, कति हुन्छ, 50 भन्दा माथिको भ्यालुजहरू यहाँनिर दिएको छ। 50 अनि 50 भन्दा माथि, अनि 60, 60 भन्दा माथिको भ्यालुजहरू। अब यसले के दियो त भन्दा,
अब यसलाई एउटा इक्जाम्पलले बुझ्ने कोसिस गरौँ है त। तपाईँहरूलाई यसमा कन्फ्युजन हुनसक्छ, इक्जाम्पलद्वारा बुझौँ। 50 देखि यस्तो सोच्नुहोस् कि 50 वर्षभन्दा ज्यादा उमेरको मान्छेहरू कतिजना छन्? 65 जना छन्। 65 जना भनेको चाहिँ सपोज गर्नुहोस् एउटा हस्पिटलमा 50 भन्दा ज्यादा उमेर भनेको 50 देखि मोरको उमेरहरू 65 जना छन्। अनि 60 देखि माथिको उमेरहरू कतिजना छन्? 57 जना छन्। अब यो 50 देखि माथिको उमेरमा त 60 देखि माथिको उमेरहरू पनि पर्छन्। अब मैले यो 50 देखि माथिको उमेर र 60 देखि माथिको उमेरको मान्छेहरूको यो नम्बर घटाएँ भने त मैले 50 देखि 60 को पाउँछु नि त। कुरा बुझिराख्नु भएको छ मैले के भने त भनेर यहाँनिर? जस्तै मसँग 1 केजीको ढक छ, 2 केजीको ढक छ, 3 केजीको ढक छ, 4 केजीको ढक छ, 5 केजीको ढक छ। अब मैले के भने भन्दा मेरो एउटा ब्यागमा चाहिँ 1 केजीदेखि माथिको ढकहरू छ, अथवा 1 केजी र 1 केजी भन्दा माथिको ढकहरू छ भन्दा यो 5 वटै पर्ने भयो। अर्को एउटा ब्याग छ जसमा चाहिँ के भन्यो त भन्दा 3 केजी र 3 केजी भन्दा माथिको ढकहरू छ भनेपछि अर्को ब्यागमा 3 केजी, 4 केजी र 5 केजीको ढकहरू। अब मैले यो दुईटालाई घटाएँ भने त मेरो के आउँछ त भन्दा 1 केजी र 2 केजीको ढकहरू आउँछ नि त। भनेपछि 1 केजी र 3 केजीको बिचको सबै ढकहरू आउँछ। हो, यही कुरा यसले बुझाउन खोजे हो कि यदि 50 भन्दा माथिको सबैलाई माइनस गरियो भने, ठिक छ, 50 भन्दा माथि सबै माइनस गरियो भने त 50 देखि 60 आउँछ नि त। किनभने 50 देखि माथि भने चाहिँ 50 देखि 60 पनि पर्छ, 50 देखि 60 पनि पर्छ, यसभित्र 60 देखि 70 पनि पर्छ, 70 देखि 80 पनि पर्छ, आदि इत्यादिहरू पर्छ। अब एबोभ 60 भनेपछि 60 देखि 70, 70 देखि 80 को पर्ने भयो नि त। अब यो दुईटालाई माइनस गरियो भने त यो सबै जान्छ, बाँकी रहन्छ 50 to 60। हो, यस्तो कुरा भन्न खोज्या हो। कुरा क्लियर छ? यति कुराहरू बुझियो हैन? अब यहाँनिर हेरौँ, सपोज 50 to 60 भनेको कति हुने रहेछ भन्दा मैले 65 - 57 गर्नु पर्यो हैन। 50 to 60 भेट्नको लागि कति आउँदो रहेछ? 65 देखि 57 भनेपछि यहाँनिर 3, 8 आउँछ। अब 60 to 70 मेजर गर्नु पर्यो भने के गर्ने भन्दाखेरि 60 देखि माथिको सबै भनेको 57 जना छन्, अनि 70 देखि माथिको कति छन्? 47 छन्। यो दुईटालाई माइनस गर्ने कति आउँछ? 10। त्यसै गरी 70 देखि 80 भनेको 47 - 31 भनेको कति आउँछ? 16 आउन जान्छ। त्यसै गरी 80 देखि 90, 80 देखि 90 भनेको 31 - 17 गर्नु पर्यो। यो भनेको कति आउँछ? यहाँनिर 4 आउन गयो, 14 त नआउनु पर्ने हो। 8, 9, 10, 11, 4 आयो, 14 नै आयो त। 14 नै आउँछ। त्यसै गरी 90 देखि 100, 90 देखि 100 भनेको कति हुन्छ? 17 - 7 भनेको 10 आउन जान्छ। त्यसै गरी 100 देखि 110 भनेको कति आउँछ? 7 - 2 भनेको 5 आउन जान्छ। अब 110 देखि माथि, 110 देखि माथि भनेको कति आउन जान्छ? 2 आउन जान्छ। ठिक छ? अब यति हामीले निकाल्यौँ। हेर्नुहोस् है त, यो सबै इन्टरनल काम हो, इन्टरनली तपाईँले निकाल्नु पर्ने हुन्छ। अब हामीले बिलो 60 निकाल्नु पर्यो। बिलो 60 भनिसकेपछि त कतिजना हुन्छ त? 8 जना हुन्छ। ठिक छ? बिलो 60 भनेको 8 जना। अब बिलो 70, बिलो 70 भनिसकेपछि त यहाँनिर कतिजना पर्छ? बिलो 70 10 पनि पर्छ, तर बिलो 70 भनेपछि त्यो 8 पनि पर्छ नि त। भनेपछि 10 र 8ले कति दिन्छ? 18 दिन्छ। त्यसपछि बिलो 80, बिलो 80 भनेको त 16 र यो 18 पनि पर्ने भयो। भनेपछि 16 प्लस 18 भनेको 34, 34 आउने भयो यहाँनिर। त्यसपछि 14 छ, अर्कोमा 34 अथवा 14 + 34 भनेको कति गर्नु? 48। अर्कोमा के हुन्छ? 48 + 10 भनेको 58। अर्कोमा के हुन्छ? 58 + 5 भनेको 63 हुन जान्छ। अर्कोमा के हुन्छ? 63 + 2 भनेको 65 हुन जान्छ। यो तरिका बुझ्नुभयो? एबोभदेखि हामीले सुरुमा क्लास इन्टरभल निकाल्यौँ। त्यसपछि क्लास इन्टरभलबाट हामीले फेरि के निकाल्यौँ त? लेस देन अगिभ निकाल्यौँ। सुरुमा मोर देन अगिभ थियो, मोर देन अगिभबाट हामीले इन्टरभल बनाएर फ्रिक्वेन्सी निकाल्यौँ। त्यसपछि हामीले के गर्यौँ त? लेस देन अगिभ क्रिएट गर्यौँ। अब यहाँदेखि त तपाईँहरूको हात भनेको कसरी जान्छ त? फरारी कार जसरी चल्न थाल्छ
होइन। पुरै तपाईँहरूले अब यसको के गर्नुहुन्छ त टेबल सेबल कचाकुचुक सबै ड्याङ क्रिएट गर्नुहुन्छ। अब हामीले एउटा एक्सपेरिमेन्ट गर्ने भनेको थियौँ, हामी पनि साइन्टिस्ट बन्नुपर्छ अलिअलि, जे भनेको छ त्यही मान्ने कुरा त आउँदैन। के हाम्रो लेस देन अगिभ र मोर देन अगिभले एउटै भ्यालु दिन्छ होला त? यो क्वेसनमा हामी ट्राई गरिरहेछौँ होइन। दिन्छ भने रमाइलो कुरा हो, जे होस् कुनै एउटा मेथड फलो गरेर हामी निकाल्न सक्छौँ। दिँदैन भने पनि इट्स ओके, हामीसँग लेस देन अगिभको मेथड छँदैछ होइन, हु केयर्स। अब यहाँनिर हेरौँ है त, यतापट्टि हामीले स्वाट तानौँ, यसरी बाङ्गो टिङ्गो लाइन तान्यो भने चाहिँ काम कुरो बिग्रिन्छ होइन, हेब्बी नै बिग्रिन्छ। यतापट्टि हामीले अर्को लाइन तान्नु पर्यो, ठ्याक्राक्क यहाँनिर लाइन पनि आयो। अब के को पो चाहिएको थियो त हामीले? लेस देन मोर देन अगिभ। यतापट्टि के थियो? पैसा, वेजेस। अनि यतापट्टि इम्प्लोइज, नम्बर अफ इम्प्लोइज भनेर थियो है। अब हाम्रो इन्टरभल कहाँदेखि कहाँसम्म जान्छ? सुरुमा हेर्नुहोस् त, कहाँदेखि स्टार्ट हुन्छ? 50देखि स्टार्ट हुन्छ भनेपछि अब यहाँनिर हाम्रो बार लाउने बेला आयो। यहाँनिर स्वाट यति मेटाइदिने, यो मेटाएर हामीले के क्रिएट गर्नु पर्यो? एउटा फल्स बेस लाइन क्रिएट गर्नुपर्ने हुन्छ। स्टार्ट भयो 0देखि, 50 आयो, 60, 70, 80, 90, 100, 110 अनि 120 छ। र यसको खुसीको लागि 130 पनि हामीले यहाँनिर अर्पण गरिदिउँ। अब यहाँनिर भ्यालुजहरू तपाईँको भन्नुहुन्छ भने 65सम्म रहेछ है, भने चाहिँ 5 राखौँ, 5, 10, 15, 20, टेबल पनि बनाउँदै जानु होला, 30, 35, 40, 45, 50, 55, 60, थोरै एक्सटेन्ड यसलाई हल्का माथिसम्म, 60 भयो। त्यसपछि 65, यतिले त पुग्छ होला, 65 ल 70 पनि हामीले लेखिहाल्यौँ। अब सुरुमा हामी मोर देन के क्रिएट गरौँ त? हाम्रो अगिभ चाहिँ क्रिएट गर्न सकिन्छ कि लेस देन अगिभ क्रिएट गर्न सकिन्छ? जुन क्रिएट गर्न सकिन्छ त्यही क्रिएट गरौँ है त। 50देखि सुरु छ, सुरुमा मैले चाहिँ मोर देन अगिभै क्रिएट गर्ने कोसिस गरेँ। यहाँनिर 65, 57, 47, 31, 17, 7 अनि 2 छ है त। 50देखि जान्छ है त, 50देखि 110सम्म जान्छ। 50देखि हामीले क्रिएट गर्नु पर्यो। अब 50मा कति छ? 65 छ, सिधै माथि जाने 65। त्यसपछि 60मा कति छ? 57। 57 भनेपछि 50मा 60मा तपाईँको 57 छ, किनभने यता कतै मैले राखिदिएँ 57। त्यसपछि 70मा कति छ? 47, 45, 46, 47। 70मा तपाईँको 47, यसलाई यहीँनिर कतै पर्छ। त्यसपछि 80मा तपाईँको 31 छ, 31 भनेपछि 80मा तपाईँको 31 यहाँ कतै पर्ने भयो। त्यसपछि 90मा तपाईँको 17, 90मा 17, 90मा 17 भने चाहिँ यहाँनिर पर्छ। अनि 100मा 7, 100मा 7 भने चाहिँ यहाँनिर कतै पर्छ। अनि 110मा तपाईँको 2 छ भने चाहिँ यहाँनिर पर्छ। अब यसले तपाईँको मोर देन अगिभ दिन्छ। ठ्वाक्क लाइनहरू जोड्छौँ हामीले, स्वाट यसरी लाइनहरू जोड्यौँ, यहाँनिर यसरी लाइनहरू जोड्यौँ, यसरी लाइन आयो यहाँनिर आयो, र यसरी चाहिँ के आयो त हाम्रो? यो भनेको हाम्रो मोर देन अगिभ हुने भयो। अब अर्को के छ? हाम्रो लेस देन अगिभ क्रिएट गर्नु पर्यो होइन। अब लेस देन हामीले अगिभ क्रिएट गर्नुपर्ने छ। अब लेस देन अगिभमा भ्यालुहरू के छ त्यो हेरौँ है त। लेस देन अगिभको भ्यालुजहरू के छ भन्दा 8, 18, 34, 48, 8, 18, 34, 48, 58, 63 र 65 छ। यो पनि 50देखि सुरु हुन्छ। 50मा कति छ? 8 छ। 50मा 8 भने चाहिँ 5, 6, 7, 8 स्केलमा छैन, त्यही भएर बिग्रिन नि सक्छ। यहाँनिर हल्का 8 यहाँनिर पर्यो है त। त्यसपछि 60मा कति छ? 18, 60मा 18 भनेपछि यता कतै राखिदिउँ। 70मा 34, 70मा 34 भने चाहिँ हल्का छुन खोज्छ यहाँनिर, 70मा 34। अनि 80मा कति छ? 80मा तपाईँको 48, 80मा 48 भनिसकेपछि 80 यहाँ छ, 80मा हाम्रो 48 यता कतै आउनुपर्छ, 80मा 48। त्यसपछि 90मा 58, 90मा 58 भनेपछि यता कतै पर्छ। त्यसपछि 63, कतिमा? 100मा 63, 100मा 63 भनेपछि यता कता पर्छ। त्यसपछि 110मा 65, 110मा 65 यहाँनिर पर्यो। अब हाम्रो काम भनेको यसलाई जोड्ने भयो, यहाँनिर जोडियो, यसरी जोडियो,
यतानेरि आएर जोडियो, यहाँनेरि जोडियो, यतापट्टि जोडियो अनि यतापट्टि जोडियो। यो भनेको हाम्रो लेस देन अघि हुने भयो। ठिक छ, यसरी भेट्यौँ। अब यसले हामीले सोधिरहेछ मिडियनको भ्यालु पनि सोधिरहेछ है क्वेसनमा। मैले अघि भन्न बिर्सेँ होला मिडियन कसरी भेटिन्छ त भन्दा यो दुईवटा इन्टरसेक्ट भएको पोइन्ट यो हो। अब यसलाई सिधा तल तान्ने। ठिक छ, जहाँनेरि लेस देन अगिभ र मोर देन अगिभ के हुन गयो त इन्टरसेक्ट हुन गयो। ठिक छ, जहाँनेरि लेस देन अगिभ र मोर देन अगिभ इन्टरसेक्ट हुन गयो त्यो हाम्रो मिडियन पोइन्ट हुन जान्छ। यहाँनेरि इन्टरसेक्ट भयो। अब मिडियन भनेको यहाँनेरि कति आउँदो रहेछ त भन्दा लगभग यो भनेको 79,062.50 मा आउँछ। ठिक छ, तपाईँले टेबलमा राम्ररी बनाएर हेर्नु होला। जहाँनेरि लेस देन अगिभ र मोर देन अगिभ इन्टरसेक्ट हुन्छ त्यो पोइन्टबाट सिधै तल अथवा एक्स एक्सिसतिर तान्ने, त्यसले हामीले के भ्यालु दिने रहेछ त मिडियनको भ्यालु दिन्छ। यो हाम्रो मिडियनको भ्यालु। ओके, ल यो बुझ्यौँ हामीले। अब हाम्रो के थियो अर्को क्यालकुलेसन गर्नुपर्ने 63,000 र 75,000। अब यहाँनेरि सुरुमा 63,000 खोज्ने। 63 भने चाहिँ यदा कदा पर्छ, 63 यहाँनेरि पर्यो, यहाँदेखि सिधै माथि तान्ने। 63 देखि सिधै माथि तान्ने। 63 अलिकति यता पो पर्ला कि क्या हो, मैले धेरै ताने जस्तो छ। 63 देखि हामीले तान्यौँ भने यहाँनेरि यता कतै पर्छ 63 हैन, यहाँनेरि पर्दाखेरि जोस् ल यता हामीले तानौँ, यहाँनेरि हामीले तान्यौँ, ल यतै पर्यो। ल ओके, केही फरक पर्दैन। यहाँनेरि हामीले तान्यौँ, त्यसपछि यतापट्टि हामीले तानौँ, यतापट्टि हामीले तान्यौँ है त। ठिक छ, ल यतापट्टि आउन गयो। 63 को यति आयो। त्यसपछि अर्को के थियो हाम्रो 75। अब 75,000 हुन्छ, यता कतै बिचमा पर्छ 75। यहाँदेखि पनि हामीले ठ्याक्क माथितिर तानौँ 75 को भ्यालु, यहाँदेखि यसरी माथितिर तान्यौँ, त्यसपछि यतापट्टि आउन गयो हैन। ल यो भ्यालु आयो। यो भ्यालु भनेपछि लगभग हाम्रो 60,000 जुन हाम्रो छ 60,000 को बिलो इन्कम हुने कति रहेछन् त भन्दा 60,000 बिलो इन्कम हुने हाम्रो लगभग 19वटा इम्प्लोइजको चाहिँ 60,000 बिलो रहेछ। अनि 75,000 को बिलो। ठिक छ, यहाँनेरि हाम्रो 75K को बिलो हुने चाहिँ कतिजना रहेछन् त लगभग 38 जना छन्। ठिक छ, लगभग 38 जना छन्। अब 38 माइनस 19 गर्ने हो भने कति आउँछ, लगभग 19 जना आउँछ। भनेपछि 19 जनाको चाहिँ के रहेछ त 19 जनाको चाहिँ बिट्विन 63,000 र 75,000 को बिचमा इन्कम रहेछ। 19 जना मान्छेको चाहिँ यति बिचमा इन्कम रहेछ। अब यही कुरा मोर देन अगिभमा ट्राई गरौँ भनेको थियौँ है त हामीले। अब मोर देन अगिभमा ट्राई गर्दाखेरि के हुन्छ होला, सपोज यो सिधै गयो यहाँनेरि जोडियो। ठिक छ, यहाँनेरि जोडियो, यो पनि सिधै गयो यहाँनेरि जोडियो। ठिक छ, अब यसलाई क्यालकुलेट गरौँ। अब यो जोडिन्छ यतापट्टि जोडियो, यो जोडियो यतापट्टि, यो जोडियो यतापट्टि। अब मोर देन 75,000 हुने, मोर देन 75,000 हुने 43 जना रहेछन् र मोर देन 63,000 हुने कतिजना रहेछन् त भन्दाखेरि लगभग 57 जना छन्। अब 57 र 43 लाई माइनस गर्दा 414 भनेपछि लगभग नजिक नजिकको भ्यालुजहरू चाहिँ यसले छुन खोज्छ। यतापट्टि 43 भयो, यहाँनिर मैले थोरै बाङ्गो तानेछु, ठिकै छ। जोस् यसले कतितिर दिन्छ त भन्दाखेरि 14 दियो, 19 दियो, लगभग नजिकैको भ्यालु दिन्छ यसले हैन। यदि हामीले ग्राफलाई राम्ररी कोर्ने हो भने, यो ग्राफलाई एकदम राम्ररी कोर्ने हो भने लगभग यसले नजिकको भ्यालुजहरू दिन्छ। ठिक छ, तपाईँले ट्राई गर्न सक्नुहुन्छ। जस मैले ट्राई गराएको थिएँ। अब त्यो दुईवटा ट्राई गर्दाखेरि त्यो भ्यालुजहरू देखिन्छ है त। यो पनि हामीले यहाँनिर हेऱ्यौँ। ठिक छ, ल यो क्वेसन पनि हामीले सल्भ गऱ्यौँ। अब मिडियन निकाल्ने तरिका पनि तपाईँलाई थाहा नै भयो, अनि अगिभबाट निकाल्ने तरिका पनि तपाईँलाई थाहा नै भयो। अब कहिलेकाहीँ क्वेसन चाहिँ के सोध्छ भन्दा मोर देन अगिभ लेस देन अगिभ दुइटै बनाउने।
ठिक छ, यो दुईवटा कर्भ कसरी बनाउने यहाँबाट भन्ने कुरा तपाईँलाई थाहा भयो। मेन कुरा चाहिँ त्यही थियो, अरू त तपाईँहरूले मेजर गर्न सकिहाल्नुहुन्छ। ठिक छ, आजको लागि हामी यहीँसम्म गर्छौँ है। अरू क्वेसन्सहरू पनि लिएर आउँछौँ अर्को पार्टमा। यहाँसम्म तपाईँहरूले केही बुझ्नु भएन अथवा बुझ्न अप्ठ्यारो भयो भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ होइन, हामीलाई कल गर्न सक्नुहुन्छ 9849595895 मा। ठिक छ, आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।